आज म तपाईहरू सामु अति महत्त्वपूर्ण विषयलाई वैज्ञानिक तथ्यहरूद्वारा नरकको बारेमा र त्यो परमेश्वरको महिमित स्थान जसलाई हामी स्वर्ग भन्दछौँ यसभन्दा पहिले म स्लाइड सोबाट देखाउँ र तथ्यहरूमा जानुभन्दा पहिले म तपाईहरू सामु एउटा विषय प्रस्तुत गर्न गइरहेको छु बाइबलबाट। लुका रहित सुसमाचार 16 अध्यायको 19बाट पाउँदछौँ। म तपाईको लागि पढिदिनेछु। यीशुले भन्नुभयो, एउटा धनी मानिस थियो, उसले बहुमूल्य लुगाहरू लगाउँथ्यो। त्यहाँ लाजरस नाउँ गरेको एक गरिब मानिस बस्थ्यो। त्यो त्यस धनी मानिसको घरको ढोका अघि सुतिरहन्थ्यो। त्यसको शरीर घावै घाउले भरिएको थियो। यदि त्यसले त्यस धनी मानिसले खाएर उब्रेको खाना पाए पनि सन्तुष्ट हुन्थ्यो। कहिलेकाहीँ कुकुरहरूले त्यसको घाउ चाटिरहेका हुन्थे। केही समयपछि लाजरस मर्यो। स्वर्गदूतहरूले लाजरसलाई बोकेर अब्राहमको काखमा सुम्पिदिए। त्यो धनी मानिस पनि मर्यो अनि उसलाई गाडियो। त्यसलाई नरकमा पठाइयो अनि खुबै कष्टमा पर्यो। त्यो धनी मानिसले टाढोबाट अब्राहमले लाजरसलाई आफ्नो काखमा लिएको देख्यो। त्यसले चिल्लाएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस्। लाजरसलाई म कहाँ पठाइदिनुहोस् ताकि त्यसले आफ्नो औँला पानीमा चोप्न सक्छ र मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनभने यी ज्वालामा म कष्ट पाइरहेको छु। तर अब्राहमले भने, हे मेरो छोरा, सम्झ तिमी कसरी बाँचिरहेका थियौ। तिम्रो जीवनमा राम्रा राम्रा धेरै चिजहरू थिए। लाजरसकोमा सबै नराम्रा चिजहरू मात्र थिए। अहिले त्यो यहाँ सुखमा छ अनि तिमी त्यहाँ कष्ट पाइरहेका छौ। तिमी र हाम्रो बीचमा पनि ठुलो खाडल छ। यहाँबाट कोही तिमीहरू भएकोमा पुग्न सक्दैन अनि त्यहाँबाट पनि कोही यता तर्न सक्दैन। त्यो धनी मानिसले भन्यो, अब हे पिता अब्राहम, लाजरसलाई पृथ्वीमा मेरो बुवा आमाको घरमा पठाइदिनुहोस्। मेरा 5 जना भाइहरू छन्। यदि लाजरसले तिनीहरूलाई चेतावनी दिए भने तिनीहरू यो कष्टमय ठाउँमा आउने छैनन्। तर अब्राहमले भने, तिनीहरूको पढ्नको लागि मोसाको व्यवस्था र अगमवक्ताहरूको ग्रन्थहरू छन्, तिनीहरूले तिनैबाट सुनुन्। तर त्यो धनी मानिसले भन्यो, होइन पिता अब्राहम, यदि कोही मरेकाहरूबाट गए भने तिनीहरूले विश्वास गर्नेछन् अनि हृदय र जीवन परिवर्तन गर्नेछन्। फेरि अब्राहमले भने, होइन, तिम्रा भाइहरूले मोसा र अगमवक्ताहरूलाई सुन्दैनन् भने तिनीहरूले मृतबाट उठेर आएकाहरूलाई पनि ध्यान दिँदैनन्। प्रिय भाइ बहिनीहरू, प्रभु यीशु एउटा सुन्दर घटनाको बारेमा बताउँदै हुनुहुन्छ। प्रभु यीशुले धेरै कुराहरू स्वर्ग राज्यको बारेमा दृष्टान्तको रूपमा बताउनु भयो। यहाँ दृष्टान्त र घटनाको बीचमा धेरै फरक छ। म बताउने छु। दृष्टान्तहरूमा नामहरूको प्रयोग कहिल्यै गरिएको छैन। उदाहरणको लागि मत्तीको 13 अध्यायमा देख्छौँ, यीशु एउटा बिउ छर्ने किसानको बारेमा बताउँदै हुनुहुन्छ र दृष्टान्त यसरी सुरु हुन्छ। त्यहाँ एउटा किसान थियो र ऊ बिउ छर्दै हिँड्यो। छर्दा छर्दै केही पथरिलो भूमिमा र कोही असल भूमिमा, यसरी मानिसहरूले सजिलै बुझ्न सक्ने गरी उहाँले बताउनु भयो। यहाँ हामी कुनै पनि व्यक्ति विशेषको नाउँ प्रयोग गरेको देख्दैनौँ। तर तपाईँ यस खण्डमा पाउनुहुन्छ एउटा मानिसको नाम, एउटा व्यक्तिको नाम। त्यो दुर्भाग्यवश त्यो मान्छे भिखारी थियो। यीशु ख्रीष्ट यसलाई दृष्टान्तको रूपमा होइन तर सत्य घटनाको रूपमा यहाँ व्यक्तिको नाउँ शिक्षाको रूपमा प्रयोग भएको छ। यो एउटा सत्य घटना हुन सक्छ जो धेरै पहिले घटेको। यदि यो घटना सत्य हुन्थेन भने यीशुले कहिल्यै पनि यस्ता घटनाहरूको बारेमा बताउनु हुन्थेन। त्यसैले मेरा साथीहरू, हामी यसमाथि मनन गर्नुपर्छ, किनकि यसमा नामको प्रयोग गरिएको छ र यो घटना हो। हामी यसलाई नकार्न सक्दैनौँ, किनभने यो धेरै महत्त्वपूर्ण सन्देश जो प्रभु मानिसहरूलाई दिन चाहँदै हुनुहुन्छ। यदि हामीले यसलाई नकार्यौँ भने मलाई लाग्छ हामी ठुलो घाटामा पर्नेछौँ। कृपया ध्यान दिनुहोस्, यहाँ हामी 2टा व्यक्तिहरू देख्छौँ। एउटा चाहिँ धेरै धनी मानिस जो अति स्वादिष्ट भोजन हर दिन खाने गर्थ्यो। जहाँ धनी मानिसहरू हुन्छन्, यस्ता धनी मानिसहरू केही चिजको वास्ता गर्दैनन्, किनकि जे चिज यिनीहरूले चाहे चुट्की बजाएर मिलिहाल्छ। उनीहरूले सबै कुरा पाउँछन्। के हुन्छ भने
त्यहाँ हाम्रो हृदयलाई वास्तविकता र परमेश्वरलाई खोज्ने कुराहरूबाट हामीलाई वञ्चित गर्न सक्छ। यहाँ यस धनी मानिसको बारेमा बाइबलले यो बताउँछ, ऊ चाहिँ राम्रा राम्रा लुगाहरू लगाउने गर्थ्यो र आफ्नो जीवनमा साह्रै आनन्दित थियो, हर दिन हर पल एकै समान। र त्यहाँ एउटा भिकारी बस्थ्यो जसको नाउँ चाहिँ लाजरस थियो। ऊ चाहिँ धनी मानिसको ढोकानिर बस्ने गर्थ्यो र उसकै टेबलबाट झडेको जुठोले आफ्नो भोक मेटाउने गर्दथ्यो। यहाँ मेरो विचारमा यो छ कि त्यो मानिस धनी मानिसको ढोकाको बाहिर बसिरहेको हुन्थ्यो होला र त्यहाँ एउटा अलग्गै स्थान थियो होला जहाँ पुरा जुठो खानाहरू एक जग्गामा राख्थे र त्यो गरिब मानिस त्यो जुठो खानाहरूलाई एक ठाउँमा बटुलेर त्यही खानाबाट आफ्नो पेट भर्ने गर्थे होला। बाइबल बताउँदछ कुकुरहरू आउँथे र उसको घाउहरू चाटिदिने गर्दथे। मलाई थाहा छैन कस्तो खाले रोगहरूले ऊ ग्रसित थियो। हुन सक्छ खानाको कमीले, या त खाना नपाएको हुनाले, या त कुपोषणले गर्दा पुरा शरीर संक्रामक रोगहरूले ग्रसित, अनि कसैले पनि उसको वास्ता फिक्री नगरेको र मानिसहरूले उसलाई श्राप्दै घृणा गर्दै हिँडेको। दुःखमा दुःख थप्नलाई बाटोमा हिँड्ने कुकुरहरूले पनि यो गरिब मानिसको घाउहरू चाटे। कस्तो दुःख लाग्दो अवस्था थियो होला। यो दिनहरू सायद गन्दै थियो होला। कहिले मेरो जीवनको अन्त हुन्छ होला, कहिले म ईश्वरलाई देखुला र न्याय पाउला, मैले कहिल्यै सुख पाएन। यहाँ यो धनी मानिस, वो मलाई खाना दिनको लागि पनि चिन्ता गर्दैन, तरै पनि उसलाई केही कुराको दुःख छैन जो संसारमा मानिसहरू भोग्छन्। उसँग धेरै योजनाहरू थिए होला उसको जीवनको लागि, भविष्यको लागि, धन सम्पत्ति बढाएर धेरै धनी बन्नको लागि। त्यहाँ अचानक उसका सारा योजना नष्ट भयो होला र बाइबल बताउँछ मृत्यु यस दुई मानिसहरू कहाँ आयो। हामी यहाँ केही कुरामा ध्यान लगाउँ। मेरा प्रिय भाइ बहिनीहरू, यस पृथ्वीमा हामीलाई निश्चित समय जिउनको लागि दिएको छ। जब एक बालक जन्मिन्छ उसको जीवन खुसीका साथ सुरु हुन्छ र मृत्यु चाहिँ दुखित दिन हुन्छ। त्यो चाहिँ सबैको जीवनको लागि एउटै नियम हो, कोही पनि यसलाई बदल्न सक्दैन। प्रिय, मृत्यु चाहिँ हाम्रो जीवनको सबै क्रियाकलापहरूको अन्त हो। जीवनमा बाँचुन्जेलसम्म वहाँ एउटा जग्गा छ, त्यसपछि कुनै दोस्रो मौका छैन जहाँ मानिसहरू जीवित हुन सकुन्। हामी कसैलाई थाहा छैन कि हाम्रो अन्त कहिले हुने हो। हामी जतिसुकै बलवन्त भए पनि, जतिसुकै विद्वान र जतिसुकै धनीवान भए पनि, जतिसुकै आत्मिकी र जतिसुकै धार्मिक भए पनि, जतिसुकै प्रभावकारी भए पनि, तरै पनि हामी सबैले एक दिन आँखा बन्द गरेर यो दुनियाँ छोड्नै पर्छ। यीशु भन्नुहुन्छ मृत्यु ये दुईजना कहाँ एकै समयमा आयो। यस घटनामा तपाईँ देख्नुहुन्छ यीशु भन्दै हुनुहुन्छ कि यी दुईजना दुईटा अलग अलग जग्गामा गए। त्यहाँ दुईवटा शब्द छन्। यी दुई शब्दहरू अनन्तका शब्दहरू हुन्। अनन्त भनेको कहिल्यै पनि अन्त नहुने दिनहरू हुन्। उदाहरणको लागि यो दुनियाँमा हामी जन्मेका छौँ र हामीले मर्नुपर्छ। यो भनेको यहाँ निश्चित समय छ। यो हरेकको लागि तय गरिएको छ। हामी जान्दैनौँ यो के त 60 हो, के त 70 हो, 80 हो, 90 हो। यस बीचमा कसैलाई पनि थाहा छैन हामी कहिले यो दुनियाँबाट जानेछौँ। अचानक हाम्रो आँखा बन्द गर्नुपर्छ। कोही कोही शरीरको अस्वस्थताले गर्दा तिनीहरूको शरीर घट्दै जान्छ र बिदा हुनुपर्छ। कोही कोही त स्वस्थ देख्दा देख्दै पनि संसारलाई छोड्नुपर्छ, जसको उनीहरूले कल्पनै गरेका हुँदैनन्। प्रिय भाइ बहिनीहरू, त्यो समयमा के भइरहेको छ केवल प्रभु बताउन सक्नुहुन्छ। कोही मनुष्य यसको बारेमा बताउन सक्दैन। यस दुनियाँमा धेरै महान्तहरू, गुरुजीहरू र धार्मिक नेताहरू छन् जो हामीलाई धेरै धेरै कुराहरू सिकाउँछन्, तर मृत्यु पछिको जीवन के हो कसैले सिकाउन सक्दैन। के तपाईले बुझ्नुभयो मेरा प्रियहरू? यो एकदमै महत्त्वपूर्ण चिज हो। यसको मतलब त्यहाँ
एकदमै महत्त्वपूर्ण जीवन छ हाम्रो मृत्युपछि। यो धेरै चाख लाग्दो र जान्नुपर्ने कुरा छ। यसमा ध्यान दिनै पर्छ, नत्र भने हामी धेरै ठुलो निराशामा हुनेछौँ यदि हामीले सत्यलाई जानेनौँ भने। यीशुले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ। कोही मानिस पनि पिता कहाँ जान सक्दैन म बाहेक। उहाँ नै सत्य हुनुहुन्छ र उहाँ नै सत्यलाई सिकाउनुहुन्छ। जो येशू सिकाउनुहुन्छ त्यो नै सत्य। जस्तो मैले भने, बाइबलमा 2टा शब्दहरू छन्, ती शब्दहरू अनन्त हुन्। त्यसको मतलब यो हो, त्यहाँ दिनको कहिल्यै अन्त्य छैन, अन्त छँदै छैन, कतै छैन, निश्चित समय छैन। यो चाहिँ लामो लामो लामो, मनुष्य कहिल्यै बुझ्न सक्दैन। त्यसैले यसलाई अनन्तकाल भनिन्छ। अनन्त र अनन्त जीवन हुन्छ यदि स्वर्गमा गयो भने, या अनन्त विनाश यदि नरक गयो भने। 2 कोरिन्थी 5:1 यस्तो छ, परमेश्वरले सुन्दर र अनन्त नमर्ने आत्मा जो अस्थायी शरीरमा, जो हाम्रो शरीर र रगत बनेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा मानिसको हृदय हो। कृपया यसलाई सम्झनुहोस्। आत्मा अस्थायी रूपमा मानव शरीरमा बसेको छ, जो मासु र रगतले बनिएको छ। र परमेश्वर जसले आत्मा अस्थायी शरीरमा राखेको छ, एक दिन त्यसलाई निकालेर लग्नुहुन्छ। उहाँले मात्रै लानुहुन्छ, कसैलाई पनि लाने अधिकार छैन। यदि मान्छेले आफ्नो आत्मालाई आफैले मार्छ भने त्यसलाई आत्महत्या भनिन्छ। परमेश्वरले त्यसको न्याय त्यस व्यक्तिबाट लिनुहुन्छ, त्यसपछि कष्टको दुनियाँमा पठाइनेछ। त्यसै कारण आत्महत्या जीवनको अन्त्य होइन, तर यो पीडाको सुरुवात हो। त्यसैले हामीहरूले कहिल्यै पनि आत्महत्या गर्ने कोसिस गर्नु हुँदैन। ईश्वर जसले जीवन यो शरीरमा राख्नु भएको छ, केवल उहाँले नै लिनुहुन्छ निश्चित समयमा। केवल उहाँले नै गर्नुहुन्छ र हामीले उहाँलाई गर्न दिनुपर्छ। हामीले कहिल्यै पनि यो जीवनलाई अन्त गर्नु हुँदैन। एक दिन उहाँले यो आत्मालाई लानुहुनेछ। यहाँ आत्मा र प्राण परमेश्वरले लिनुभएको छ। त्यो भनेको मान्छेको जीवन अमर हो, त्यो कहिल्यै मर्दैन। मासु र रगत मर्नेछ, यो शरीर मरेर जानेछ। जब मानिस मर्छ, धेरैमा 2 दिनसम्म उसको शरीरलाई हामी बचाएर राख्न सक्छौँ। त्यसपछि गन आउन सुरु हुन्छ र हामीले त्यो शरीर दफनाउनु पर्छ। तर हाम्रो आत्मा चाहिँ अमर हुन्छ, यो कहिल्यै मर्दैन। त्यसैले मानिसको आत्माले अनन्तको घर पाउनै पर्छ। यसलाई बुझ्नुहोस्, यो अनन्त जीवन, अनन्त आत्मा अस्थायी शरीरमा जब यसलाई निकालिन्छ, अनन्त आत्मा र प्राणले अनन्तको घर पाउनुपर्छ। त्यसपछि कोही शरीर छैन, दोस्रो शरीर पनि होइन, र बारम्बार पुनर्जन्म, हरेकचोटि नयाँ जन्म पनि होइन। होइन, त्यो दुनियाँमा हामीले गरेका छौँ त्यो अनुसार होइन। धेरैले सोच्ने गर्छन्, यदि खराब गर्यौँ भने नराम्रो जुनी पाउँछौँ, यदि राम्रो गर्यौँ भने राम्रो जुनी पाउँछौँ। यस्तो होइन मेरा भाइ बहिनीहरू, किनभने बाइबल बताउँछ। तर यो तोकिएको छ मानिसको लागि एकचोटि मर्नु र न्यायको दिनमा खडा हुनु। यो साँच्चै हो, एकचोटि जन्मिनु, दोस्रो चोटि जन्म कहिल्यै छैन यो दुनियाँमा। यो सत्य हो, अमर आत्मा र प्राणले अनन्तको घर पाउनु पर्दछ। त्यहाँबाटै जो हाम्रो साँचो जीवन सुरु हुँदछ। साँचो जीवन अनन्त धामबाट सुरु हुन्छ। यहाँ 2टा अनन्तका घरहरू छन्। यो स्यान्डविच जस्तै 2टा ब्रेडको टुक्राको बीचमा जाम जस्तै हो। जस्तो माथिको भाग चाहिँ परमेश्वरको स्वर्गस्थान, तलको भाग चाहिँ नरक हो। तर त्यो बीचको भाग जाम चाहिँ तपाईँ के दोस्रो नाम भन्नुहुन्छ, म एउटा उदाहरण मात्रै तपाईँलाई दिँदैछु। यो बीचको भाग चाहिँ हाम्रो अस्थायी बसोबास हो। परमेश्वरले 2टा दुनियाँ बनाउनु भएको छ, यो सत्य हो। चाहे यसलाई विश्वास गर्नुहोस् नगर्नुहोस्, चाहे यसलाई स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, यसले कुनै प्रभाव पर्दैन, किनभने परमेश्वरको वचनै अन्त हो। किनकि यो बाइबल एउटा सृष्टिकर्ताको बाणी हो, कोही मानिसको होइन। यदि यो मनुष्यको कुरा हुन्थ्यो भने केही अर्थ आउँथेन, किनभने मनुष्य बदलिँदै जान्छ।
तर परमेश्वर जसले हामीलाई बनाउनु भयो उहाँ सदाकालको हुनुहुन्छ। यीशु मसीह एक समानको हुनुहुन्छ, हिजो आज भोलि। उहाँ कहिले पनि परिवर्तन हुनु हुँदैन, न त उहाँको वचन, न त उहाँको प्रेम परिवर्तन हुन्छ, न त उहाँको दया नै। यसैले मेरा प्रिय भाइ बहिनीहरू, यो चाहिँ सत्य हो। हाम्रो आत्मा अनन्त धाममा जान सक्छ, परमेश्वरको स्वर्गधाम जसलाई हामी स्वर्ग भन्दछौँ, या त त्यो जलिरहने नरकको आगोमा। यसलाई याद गर्नुस्, दोस्रो कोरिन्थी 5:10 बाइबलले यो बताउँदछ, प्रेरित पौलुस उहाँ भन्नुहुन्छ, हामीले सबै कार्यहरू जो हाम्रो शरीरमा छँदा गरेका छौँ त्यसको लेखा दिनुपर्छ। आउनुस् धनी मानिस र त्यो लाजरसको बारेमा जानौँ। हामी देख्दछौँ कि त्यो धनी मानिस राम्रा राम्रा खानेकुराहरू खाने गर्दथ्यो। उसले कहिल्यै पनि सोचेन त्यो उसले स्वर्गको परमेश्वरलाई खोज्नुपर्छ भन्ने। परमेश्वर र उहाँको उद्धारलाई र उहाँको दयालाई उसले यस्तो कहिल्यै सोचेन कि उसको जीवनको अन्तमा ऊ चाहिँ स्वर्गधाम जो महत्त्वपूर्ण जग्गामा जान सक्छ भन्ने, जहाँ बिमार, कष्ट र रात हुँदैन, सबै चिज शान्तमय, धेरै खुसीको र अनन्त कालको लागि रहने जग्गा। तर उसले कहिल्यै सोचेन। उसले के सोचेको थियो भने जो यस दुनियाँमा उसँग सबै थियो त्यो मात्रै जीवन हो भनेर, र केवल आनन्दै। परमेश्वरको उद्धारताको बारेमा कहिल्यै सोचेन, भविष्यको जीवनको बारेमा कहिल्यै सोचेन। के तपाईँले बुझ्नुभयो? तर त्यो गरिब मानिस लाजरस जसले परमेश्वरलाई खोज्यो, संसारमा खुसी मनाउनको लागि कहिले मौकै मिलेन। त्यहाँ के भयो जब ती दुई मानिसहरू मरे? त्यो गरिब लाजरस अब्राहमको काखमा लगियो, तर त्यो धनी मानिसलाई नरकको अग्निकुण्डमा पठाइयो। मेरा प्रिय भाइ बहिनीहरू, किन नरक कुण्डमा जाने? नरक केवल दुष्ट आत्माहरूको जग्गा हो, मानवको लागि होइन। हामीले यो बुझ्नुपर्छ। जस्तो बाइबलको मत्ती 25 भनिएको छ, यो दुष्ट आत्माको लागि बनाइएको हो, मानिसहरूको लागि होइन। यो जग्गा आनन्दको होइन, केवल दुःखै दुःख, कष्टै कष्टको हो। कस्तो लाग्छ होला जब मान्छे पीडामा आफ्नो दाँत टोक्दै रुँदै गरिरहेको र सधैँ कराउँदै 24 घण्टा। म समय लिँदै छु किनकि तपाईँलाई सम्झाउनको लागि। 24 घण्टा गुणा 365 दिन, हामीलाई थाहा छैन कहिलेसम्म पीडाले दाँत टोक्दै खराउँदै आगो आएर त्यो आत्मालाई जलाउँदै। म यसभन्दा धेरै यो नरकको बारेमा वर्णन गर्न सक्दिनँ। धेरै डरलाग्दो, खतरनाक र गन्धकले भरिएको ठाउँ यो नरक। त्यसैले साथीहरू, म यो भन्न चाहन्छु कि हाम्रो आत्मालाई कहिल्यै पनि यस्तो जग्गामा नपठाउनु जहाँ धेरै पीडा छ। यो धनी मानिस जो चाहिँ उस शक्तिको बारेमा थाहै नपाई नरकमा पढ्नु पर्यो। अहिले हो यहाँबाट केही भन्दैछ, म यो तपाईँलाई ध्यान दिएको चाहन्छु। बाइबलको 23 पीडामा पढेर आफ्नो आँखा माथि उठाउँदै उसले लाजरसलाई अब्राहमको काखमा राखेको देख्यो। मैले वचनबाट यो सिक्न सके कि यहाँ नरकबाट पनि मानिसहरू देख्न सक्छन्। हाम्रो आत्मा चाहिँ अमर हो, आत्मा नै साँचो व्यक्ति हो। आत्मा महसुस पनि गर्न सक्छ, आत्मा सुग्न सक्छ, आत्मा सबै चिज महसुस गर्न सक्छ। सबै चिज यहाँ छ, केवल शरीर मात्रै छैन। त्यही मात्रै, शरीरलाई चाहिँ दफनाइनु पर्छ। यदि आत्मालाई निकाल्नु भयो भने शरीर सुग्न सक्दैन, यो बोल्न सक्दैन, यो देख्न सक्दैन, यो काम नलाग्ने चिज जस्तै गाड्नुपर्छ। जबसम्म अमर आत्मा भित्र छ, यो शरीरको मूल्य छ, नत्र भने मूल्य नै छैन। आत्मा जो अहिले सबै चिज महसुस गर्छ र गर्न सक्छ, यस्तै महसुस वहाँ पनि हुनेछ अनन्तमय दुनियाँमा पनि। यही मुख्य कारण हो त्यो धनी मानिस दुःख कष्टमा छ र ऊ अब्राहमलाई देख्न सक्छ। उसको काखमा लाजरस खुसी मनाउँदैछ। उसको जिन्दगीको समय समाप्त भएर ऊ आराम गर्दैछ। तब लाजरसलाई देख्न सक्यो र चिच्याउँदै भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस्, लाजरसलाई म कहाँ पठाइदिनुहोस् ताकि त्यसले आफ्नो औँला पानीमा चोप्न सक्छ र मेरो जिब्रोलाई शिथिल पारिदियोस्। यहाँ महसुस गरिएको छ ऊ वहाँ तडपिँदैछ, कष्ट मिल्दैछ, सुक्खापन। त्यहाँ आगो छ, आगोको ज्वालाले गर्दा उसको आत्मा जल्दैछ।
मेरा प्रियहरू, यहाँ तपाईँ सोच्न सक्नुहुन्छ यो सत्य हो, यसलाई नकार्न सक्नुहुन्न। यही नै सुसमाचारको मुख्य भाग हो। परमेश्वरको मुख्य कुरा पनि यही हो र उहाँ हामी सबैलाई प्रेम गर्नुहुन्छ। त्यही भएर यो सत्य बताउनु भएको हो, नत्र भने बताउनु हुन्थेन। यहाँ ऊ तडपिँदैछ। उसले भने लाजरसलाई पठाइदिनुहोस् ताकि उसले आफ्नो औँली पानीमा चोप्न सक्छ र मेरो जिब्रोलाई शीतल पार्न सक्छ, किनभने म यो आगोमा कष्ट पाइरहेको छु। मेरा भाइ बहिनीहरू, त्यहाँ कष्ट छ। यसलाई सम्झनुहोस्, यदि एक मान्छे नरकमा जान्छ भने त्यो कष्ट अनन्तकालको लागि हो। लाखौं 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 हजारौं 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 समयसम्म त्यहाँ कतै पनि अन्त छैन। कसरी मान्छेले त्यसलाई सहन सक्छ? तपाईँ सोच्न सक्नुहुन्छ। तब अब्राहमले भने, हे छोरा, तिम्रो जीवनमा राम्रा राम्रा चिजहरू थिए, तर लाजरसकोमा नराम्रा। ऊ यहाँ सुखमा छ र तिमी त्यहाँ दुःखमा। लाजरस अरूको काखमा सुख पाउँदैछ, त्यसको मतलब त्यहाँ पनि महसुस गरिँदैछ, त्यो दुनियाँमा पनि स्वर्गमा पनि। 26 पदमा, तिमीहरू र हाम्रो बीचमा पनि एउटा ठुलो खाडल छ, यहाँबाट कोही तिमीहरू कहाँ पुग्न सक्दैन अनि त्यहाँबाट कोही पनि यता तर्न सक्दैन। यसको मतलब यो दुई अनन्तका शब्दहरूले एक दुसरालाई छुट्याएको छ र बीचमा त्यहाँ धेरै ठुलो खाडल छ। कोही पनि स्वर्गबाट नर्क जान सक्दैन, न त नर्कबाट स्वर्ग जान सक्छ। एकचोटि गयो भने गयो, त्यही खत्तम भयो। हेलो मेरा साथीहरू, एकचोटि गयौँ त गयौँ। हुनसक्छ यदि तपाईँहरू 80 वर्ष बाँच्नुभयो भने 80 वर्षपछि जब तपाईँको आँखा बन्द हुन्छ, त्यति समय या त तपाईँ स्वर्गमा माथि जानुहुन्छ या त तल नरकमा। एकचोटि गयो भने गयो, न त त्यहाँ कुनै अदला बदली छ, न त केही भाडा नै छ। यी दुई जग्गाहरूको लागि यात्रा गर्न सकिँदैन। प्रभु यसबारे साफ भन्नुहुन्छ, त्यति मात्रै हो। ठिक छ। त्यसपछि ऊ चाहिँ 27 पदमा यसो भन्छ, हे पिता, लाजरसलाई मेरो पृथ्वीमा आमा बुवाको घरमा पठाइदिनुहोस्। मेरा 5 भाइहरू छन्। यदि तिनीहरूले यसको चेतावनी सुन्यो भने तिनीहरू यो कष्टमय ठाउँमा आउने छैनन्। र उसलाई याद आउँदैछ दुनियाँमा रहेका उसका मानिसहरू 5 भाइहरू। यसको मतलब यो 6औं हुन सक्छ। मलाई थाहा छैन 6औं भाइ, 5औं भाइ, 4औं भाइ, जम्मा 6 भाइहरू। 6 छोराहरू मध्येमा एउटा छोरा चाहिँ नर्कमा गयो र 5 अझै पनि बाँकी छन्। यसको मतलब त्यहाँ सम्झना हुन्छ। मैले भने आत्मा कहिल्यै मर्दैन। आत्मा सम्झन सक्छ, महसुस गर्न सक्छ र आत्मा सबै चिज गर्न सक्छ जो चाहिँ अमर छ। 5 भाइहरू छन्, त्यसैले उसले भन्छ लाजरसलाई वहाँ पठाइदिनुहोस्, उलाई वहाँ जान दिनुहोस् जहाँ मेरा भाइहरू छन्। भनिदिनुहोस् कि यहाँ यस्तो पनि दुःखको संसार छ जसलाई हामी नर्क भन्दछौँ। तपाईँलाई थाहा छ के उत्तर आयो? सुन्नुहोस्, अब्राहमले भने तिनीहरूसँग मूसा र अगमवक्ताहरूको ग्रन्थहरू छन्। तर त्यसले भन्यो, होइन पिता अब्राहम, यदि कोही मरेकाहरूबाट एकजना त्यहाँ गयो भने तिनीहरूले विश्वास गर्नेछन्, किनभने ऊ धेरै चाहँदैछ। पहिलो चिज मैले भने नरकमा कष्ट छ, यो राम्रो जग्गा होइन। साँच्चै नै यो भयानक जग्गा हो। दोस्रो चाहिँ उलाई याद आउँछ, 5 जनाहरू छन् त्यहाँ, उलाई याद आउँछ। तेस्रो चाहिँ ऊ चाहिँ कति धेरै चाहँदैछ। अहिले ऊ नरकमा पश्चातापको बारेमा सोच्दैछ। पश्चाताप केवल यो दुनियाँमा जबसम्म जीवित छु तब मात्र सोच्न सकिन्छ। अस्थायी संसार पश्चाताप के हो? पश्चाताप केही होइन, तर पश्चाताप भनेको हाम्रो गल्तीलाई मान्नु हो जो हामीले गरेका छौँ। म तपाईँलाई भन्छु प्रिय, हामी सबै पापी हौँ। बाइबलको अनुसार हामीलाई थाहा छ हामीले अनगन्ती पापहरू गरेका छौँ। पूरा दुनियाँमा कोही पनि यो भन्न सक्दैन कि म पापी होइन भनेर, र म पवित्र व्यक्ति हुँ, जो चाहिँ ठुलो झुट हो। बाइबलले बताउँदछ कि हामी सबैले पाप गरेका छौँ र परमेश्वरको महिमाबाट अलग छौँ। यदि तपाईँले बाइबल रोमियोको किताब 3:10 अनुसार जानुभयो भने त्यहाँ कोही छैन जो परमेश्वरलाई खोज्ने, कोही पनि धर्मी छैन, कोही पनि पवित्र छैन, सबै पापीहरू नै छन्। पापीलाई पश्चातापको खाँचो छ। एउटा पापीले पश्चाताप गर्नुपर्छ दया पाउनको लागि। यदि मलाई थाहा छ जो मैले गरेको गलत हो भने मैले के गर्नुपर्छ? मैले मेरो गरेको कार्यप्रति शर्मिन्दा हुँदै माफी माग्नुपर्छ उसँग जसको विरुद्धमा गरे। म धेरै शर्मिन्दा छु, मलाई माफ गर्नुहोस्। यदि मैले साँचो दिलले माफी मागे भने
तपाईँलाई थाहा छ दया मिल्छ। यो बाइबल बताउँदछ जो आफ्नो गल्तीलाई छुपाउँछ वो कहिल्यै पनि अगाडि बढ्दैन, जो गल्ती स्वीकार्छ उसले दया पाउँदछ। हालेलुया। मेरा प्रिय भाइ बहिनीहरू, हाम्रो यो दायित्व बन्दछ हाम्रा पापहरूको पश्चाताप गर्दै गल्तीहरू स्वीकार्दै परमेश्वरसँग क्षमा माग्नु पर्दछ जो अनन्तको हुनुहुन्छ। कसले हामीलाई बनायो? आफै बनेका होइनौ। मनुष्य परमेश्वरलाई बनाउन सक्दैन। यदि मनुष्यले परमेश्वरलाई बनायो भने ऊ चाहिँ साँचो परमेश्वर हुँदैन, कदापि ईश्वर बन्दैन। हामी फेरि पनि पाप गर्छौँ किनभने हामी परमेश्वरको वचन विरुद्ध गर्दैछौँ। 10 आज्ञाहरूमा जो मूसालाई दिएको थियो पहिलो आज्ञा त्यो चाहिँ तैले कुनै मूर्तिलाई नपुज्नु, तैले कुनै ईश्वरलाई नपुज्नु, तैले कुनै पनि आकृतिलाई बनाएर नपुज्नु। मेरा भाइ बहिनीहरू, यी चाहिँ पापहरू हुन् जो चाहिँ हाम्रो जीवनलाई खत्म गरिरहेका छन्, हाम्रो आत्मालाई नष्ट गर्छ। हामी परमेश्वर भन्दा शैतानको आज्ञा मान्छौँ। शैतानले हामीलाई उस्काएको छ र हरेक किसिमका पापहरू हाम्रो भित्र हालेर हाम्रो स्वभाव नै बदलिदिएको छ र हामीले परमेश्वरको विरुद्धमा पाप गरेका छौँ। हरेक मान्छे जो यस पृथ्वीमा जन्म लिन्छ ऊ पापी हो र उसलाई पश्चातापको जरुरी छ। पश्चाताप गर्नु पर्दछ र सृष्टिकर्ता कहाँ फर्किनु पर्छ। उहाँ साँचो परमेश्वर र उहाँ मात्रै क्षमा गर्न सक्नुहुन्छ। पापबाट पश्चाताप र दया पाएपछि मात्रै, त्यसपछि मात्रै एक व्यक्ति अनन्तको राज्यमा र परमेश्वरको राज्यमा पस्न सक्छ। होइन भने उसको न्याय हुन्छ र त्यसपछि ऊ चाहिँ अनन्तको त्यो नरकमा जानुपर्छ जो चाहिँ केवल दुष्ट आत्माहरूको लागि मात्र बनाइएको हो। मेरा भाइ बहिनीहरू, कसरी मान्छे शुद्ध हुन सक्छ यो चाहिँ एउटा प्रश्न हो। यदि तपाईँले भन्नुभयो तपाईँ पापी हो, ठिक छ दाजु, कसरी हामी शुद्ध हुन सक्छौँ? यदि तपाईँले भन्नुभयो भने हामी आफैबाट कहिल्यै शुद्ध हुन सक्दैनौँ। कोही मनुष्य कहाँ अधिकार छैन कि पापको क्षमा गरोस्, कोही पनि गर्न सक्दैन, केवल ईश्वर गर्न सक्नुहुन्छ। यही कारण हो कि परमेश्वरले आफ्नो एकलौटे पुत्र पठाउनु भयो। यूहन्ना 3:16 भन्छ, परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र पठाउनु भयो। जो कोही पनि, बाइबलले कहिले भन्दैन क्रिस्चियन, बाइबलले भन्छ जो कोही, यसको मतलब तपाईँ पनि, मलाई लगाएर म चाहिँ जन्मेकै बाहुन हुँ। म क्रिस्चियन परिवारमा जन्मेको होइन। प्रेज गॉड। मेरो आमा आत्महत्या गर्न तयार हुनुभएको थियो 1982 शान्तिको कमी र बिमारीले गर्दा। हरेक किसिमका समस्याहरू, शारीरिक समस्या, मानसिक समस्या र दुष्ट आत्माले गर्दा। मैले कहिले यीशुलाई चिनेको थिएन, नत्र मेरा साथीहरूले, नत्र मैले बाइबल नै देखेको थिएँ। मेरो जीवनको 1982 सम्म त्यहाँ एक समय आयो मेरो जीवनमा जहाँ मैले प्रभुलाई चिने। त्यसपछि मैले परमेश्वरमा भरोसा गर्न थालेँ अनि मैले परमेश्वरलाई भने, यदि तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भने मेरो हृदयमा आउनुहोस्। र परमेश्वर मेरो हृदयमा आउनुभयो जब मैले हृदय खोलेँ। यसरी म परमेश्वरको सन्तान बन्न पुगेँ। आज त्यो शान्ति जो मेरो समझभन्दा बाहिर थियो त्यो मेरो हृदयमा आयो। आज मेरो जिउनुको केही अर्थ छ मेरा साथीहरू मेरो जीवनमा, नत्र भने म मेरो आमालाई गुमाउँथे होला र मेरो परिवार पनि सकिएको हुन्थ्यो होला र हामी केही समय पहिले नै त्यो नरकमा पडिसकेका हुन्थ्यो होला। यसलाई याद गर्नुहोस्, कोही पनि आफैलाई शुद्ध गर्न सक्दैन। त्यसैले बाइबल भन्दछ कोही पनि म तपाईँ जो पनि यो पृथ्वीमा जन्म लिएको छ सबैलाई परमेश्वर भेदभाव गर्नुहुन्न। परमेश्वर कसै मानिसको पनि पक्ष लिनु हुँदैन, जस्तो प्रेरित 10:34 लेखिएको छ। मेरा प्रिय भाइ बहिनीहरू, तपाईको लागि शुभ सन्देश हो। कसरी नरकको आगोबाट बस्ने त? हाम्रो हृदयमा प्रभु यीशुलाई बोलाएर र हृदय उनको लागि खोलेर 100% प्रभुलाई आफ्नो हृदयमा बोलाएर र 100% जीवन जिएर, जस्तो परमेश्वरका छोराछोरीहरू उहाँको वचन पढ्छन् र उसमा दिनरात मनन गर्छन्, उहाँलाई मात्र आराधना गरेर, यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो मेरा प्रियहरू। यसै कारण उहाँले रगत बहाउनु भयो। जो कोही उहाँमा विश्वास गर्नुहुन्छ उहाँले उसलाई अनन्त जीवन दिनुहुन्छ। अनन्तको जीवन, मैले भने अनन्तकालको जीवन, किनकि उसका पापहरू धोइएका छन्। त्यही भएर स्वर्ग एउटा ठाउँ हो केवल पवित्र जनहरूको लागि बनाइएको। ती मानिसहरू जसका पापहरू धोइएका छन् प्रभु यीशुको रगतले। यो एउटै मात्र बाटो हो स्वर्ग जानको लागि। यस बिना कोही पनि नै, जतिसुकै ठुलो मान्छे भए पनि यस दुनियाँमा, जस्तोसुकै प्रभावकारी भए पनि, धनवान भए पनि, सुन्दर भए पनि, स्वर्गमा पस्न सक्दैनन्। यीशु ख्रीष्टले साफ तरिकाले भनेका छन्। यो मेरो शिक्षा होइन, तर यो हामीलाई बनाउनेको शिक्षा हो र यीशु ख्रीष्टको। हालेलुया। त्यसै कारण यो शिक्षा म तपाईलाई दिँदैछु।
अहिले उसले भन्यो, होइन पिता, कृपया कसैलाई पठाउनुहोस्। यदि मरेको मान्छे जो मृत्युबाट जीवित भएर गयो भने त्यसलाई उनीहरूले सुन्नेछन्। किन उसलाई यति ठुलो चाहना थियो? उसलाई के भयो जब यो दुनियाँमा थियो? केहीको चिन्ता गरेन उसले। थाहा छ, सुसमाचार हरेक जग्गा प्रचार गरियो, जहाँ कहीँ, टिभीको माध्यमबाट, रेडियोको माध्यमबाट, पम्पलेटको माध्यमबाट, मानिसहरूद्वारा, कलेसियाद्वारा र भिडहरूको माध्यमबाट, र जहाँ कहीँ व्यक्तिगत गवाहीबाट मानिसहरू सत्यमा आफ्नो गवाही बताइरहेका छन्। आज मानिसहरू यस चिजलाई सुन्दैनन्। मानिसहरू आज यो सोच्छन्, यो भन्छन्, यो त धर्म परिवर्तन गर्ने कुरा मात्रै हो। यो केवल मूर्खता हो, अरू केही होइन। मानिसहरू सोच्छन् तिनीहरू बुद्धिमान छन् र उनीहरू आधुनिकतामा परिपूर्ण छन्। यी त सब धार्मिक कुराहरू हुन् र आफ्नो धर्मलाई बढाउने कुरा मात्रै हो। म भन्दैछु साथीहरू, धेरै ठुलो गल्ती हो, ठुलो गल्ती। सारा आधुनिकका चिजहरू एक दिन सबै खत्म हुनेछन्, सबै नष्ट हुनेछन्। त्यो समयमा हामी सबै सर्वशक्तिमान परमेश्वरको हातमा हुनेछौँ। परम प्रभुको हातमा पढ्नुभन्दा पहिले उहाँको दयावन्त हातमा पढ्नु राम्रो हो। त्यही परमेश्वरको हात एक दिन न्यायको हात बन्नेछ, जो मानिसले सहन सक्दैन। मेरा साथीहरू, हेरौँ ऊ कति आशाविहीन भएर भन्दैछ, मलाई छोड्नुहोस्, तर उनीहरूलाई कृपया स्वर्गमा जान दिनुहोस्। म यहाँ आइसके, म स्वर्ग जान सक्दिनँ। तपाईँले भन्नुभयो यहाँ ठुलो खाडल छ। केवल मेरा भाइहरूलाई जान्न दिनुहोस् कि यहाँ कष्टको दुनियाँ छ। उनीहरूलाई यो आगोको खाल्डोमा आएर हाम फाल्न नदिनुहोस्, तर स्वर्ग लानुहोस्। अब्राहमले भने, यदि तिनीहरूले मुसा र अगमवक्ताहरूलाई सुन्दैनन् भने तिनीहरूले मृत्युबाट उठेर गएकालाई पनि ध्यान दिँदैनन्। तपाईँको समय खतम भयो। यसै प्रकारले तिनीहरूलाई पनि निश्चित समय दिएको छ। त्यही समयमा सुसन्देश प्रचार गरिएको छ। यदि तिनीहरूले सुनेनन् भने जब सुसमाचार प्रचार गरिन्छ तिनीहरूले निर्णय गर्नुपर्छ कहाँ जानेछन्। त्यति मात्रै। कोही मानिसले सहायता गर्न सक्दैन, कोही कसैलाई बताउन सक्दैन कहाँ जाऊ। यसै प्रकारले मेरा प्रिय भाइ बहिनीहरू, म यो शिक्षा दिइरहेको छु, तपाईँ जीवित छँदा नै सुसमाचार सुन्न सक्नुहोस्। तपाईँ आफ्नो दिमाग र यो बुद्धिको प्रयोग गरेर तपाईँले छान्नुपर्छ कि तपाईँको अनन्त धाम कहाँ हुनेछ, स्वर्ग या त नरकमा। परमेश्वरले तपाईँलाई उहाँलाई खोज्ने हृदय दिउन् र उहाँको क्षमादान र परमेश्वरको क्रोधबाट अन्तिम दिनमा बच्ने, त्यसपछि मात्र तपाईँ स्वर्गमा हुनुहुनेछ, त्यो नरकमा होइन। तपाईँहरूको बीचमा वैज्ञानिक तथ्यहरू मलाई राख्न दिनुहोस्, जो मलाई लाग्छ कि तपाईँहरूलाई म यो सेयर गरौँ। त्यहाँ एउटा सुन्दर पत्रिका छ, जो चाहिँ धार्मिक पत्रिका होइन, यो सांसारिक पत्रिका हो, जसलाई चाहिँ डिस्कभर भनिन्छ। धेरैलाई थाहा छ होला, यो पत्रिकाको बाहिरको पन्नामा मानिसहरूले एउटा आगोको चित्र देखाइएको छ। एक डेयर डेभिल फोटोग्राफर एउटा टिमलाई दक्षिणी पेसिफिक एरियाको ज्वालामुखी फुट्ने जग्गामा लगेर गए र एउटा नाम दिए नरकसम्म पुग्नु। म तपाईँलाई भनिरहेको थिएँ, डिस्कभर पत्रिकाको बाहिरी पृष्ठमा अगस्त 2002 मा आफैमा एउटा प्रश्न पुछ्नुहोस्, साँच्चै पृथ्वीको तल के रहेछ त? अब यहाँबाट सुरु हुन्छ केही वैज्ञानिक तथ्यहरू, प्रमाणहरू, जो तपाईँलाई बुझ्न सजिलो हुन्छ। यो कुनै धार्मिक पत्रिका होइन जो मैले भने। यो पत्रिकाको किताबको नाउँ हो डिस्कभर। अगस्त 2002 एउटा प्रश्न पुछिएको छ, पृथ्वीको भित्र साँच्चै के रहेछ त? अब हामीले बाइबलमा जानुपर्छ उत्तरहरू पाउनको लागि, वैज्ञानिक प्रश्नहरूका जवाफको लागि। विज्ञान परमेश्वर भएको प्रमाण दिँदछ। विज्ञान परमेश्वरको विरुद्धमा छैन। दुर्भाग्यवश मानिसहरू यो सोच्ने गर्छन् त्यहाँ परमेश्वर छैन, विज्ञान मात्र छ। तर म भन्छु, वैज्ञानिक खोज र प्रमाण परमेश्वरबाट वरदान हुन्। परमेश्वरले यिनीहरूलाई राख्नु भएको छ किनकि मानिसहरूले यसलाई जानुन् भनेर। सृष्टिकर्ता परमेश्वरलाई कृपया यसलाई सम्झनुहोस्। प्रभु यीशुले भन्नुभएको छ त्यहाँ आगोको ज्वाला छ भनेर, जहाँ मानिसहरू रुँदैछन्, जल्दैछन्, कराउँदैछन्, दाँतहरू टोक्दैछन्। यदि तपाईँले सुसमाचारको किताब पढ्नुभयो भने त्यहाँ यीशु भन्दै हुनुहुन्छ मानिसहरूलाई स्वर्गभन्दा धेरै नरकको बारेमा। किन यस्तो? किनकि यो धेरै महत्त्वपूर्ण छ।
यदि एउटै विषयलाई बारम्बार चर्चा गरिरहनु भयो भने त्यो विषय महत्त्वपूर्ण हुन्छ, धेरै ध्यान दिएको हुन्छ। ठिक छ, तपाईँ धर्मशास्त्रको धेरै ठाउँमा पढ्न सक्नुहुन्छ कि यीशुले भन्नुहुन्छ, मत्ती 18:8 र 25:41 बताइएको छ, नरक कहिल्यै नबुझ्ने ज्वाला हो। मत्ती 25:46 अनन्तकालको दण्ड। यहुदा 6 अनन्तकालको कैद। मर्कुस 3:29 अनन्तको दोषी। हिब्रू 6:2 अनन्तको न्याय। यहुदा 7 अनन्तको ज्वाला। मत्ती 3:12 कहिले ननिभ्ने ज्वाला। मर्कुस 9:43, 46, 48 ज्वाला त्यो कहिल्यै निभ्ने छैन। लुका 3:17 आगो कहिल्यै ननिभ्ने। 2 पत्रुस 2:17 अनन्तकालको अन्धकार। यहुदा 13 अनन्तकालको घोर अन्धकार। किन यी वचनहरू यी चिजहरू दर्शाउँदैछन् नरकको बारेमा धेरै धेरै रूपहरूमा? किनकि यो वास्तविक हो। अब परमेश्वरको वचनको गम्भीरतालाई सम्झिनुपर्छ र नरकको गम्भीरतालाई पनि बुझ्नुपर्छ। मर्कुस 9:43 भन्छ, तिमीहरूको हातले पाप गराउँछ भने त्यसलाई काटिदेऊ। तिमी दुवै हात सहित नरकमा जानुभन्दा एउटै हात लिएर स्वर्गमा जानु उत्तम हो, त्यो सल्केको आगोमा जो कहिले निभ्दैन। यीशुले भन्दै हुनुहुन्छ, यदि तपाईँको हातले पाप गर्छ भने यीशु भन्नुहुन्छ त्यसलाई काटिदेऊ। ती दुवै हात लिएर नरकमा जानुभन्दा एउटै हात लिएर स्वर्गमा जानु उत्तम हो। यसको मतलब उहाँले हात काटिदेऊ भनेको होइन, सावधान रह। यदि तिम्रा हातहरूले केही गलत काम गरिरहेका छन् भने त्यसलाई छोडिदेऊ, नत्र भने तिमीले मूल्य तिर्नु पर्दछ, नत्र भने नरक जानु धेरै कठिन। यीशुले नरक शब्दको इस्तेमाल गर्नुभएको छ। यस सन्दर्भमा केही कुराहरू हेरौँ। उहाँ भन्नुहुन्छ, त्यहाँ ती किराहरू कहिल्यै मर्ने छैनन् र आगो कहिल्यै निभ्ने छैन। बाइबल बताउँदछ ती किराहरू मर्ने छैनन् र न त आगो नै निभ्ने छ। जस्तो मैले भने आत्मा अमर हुन्छ, कहिल्यै मर्दैन। आत्मा त्यो आगोमा छ भने आगो कहिल्यै बुझ्दैन, न त आत्मा नै मर्छ। यदि मैले कागजको टुक्रा आगोमा हालेँ भने या त आगो निम्नेछ या त पेपर नै जल्नेछ। कागज पनि जल्दैन, न त आगो नै निम्ने गर्दछ। जस्तो सोच्नुहोस्, आत्मा त्यो आगोको बीचमा छ भने के हुन्छ होला? सोच्नुहोस् त। मर्कुस 9:45 भन्दछ, यदि तिम्रो खुट्टाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई काटिदेऊ। तिम्रो शरीरको एक अङ्ग बिना परमेश्वरको राज्यमा प्रवेश गर्नु दुवै खुट्टा भएर नरकमा जानुभन्दा उत्तम हो। त्यहाँ न त किरा नै मर्छ, न त आगो नै निभ्छ। 47 यदि तिम्रो आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई निकाल। तिम्रो निम्ति एउटा आँखा लिएर परमेश्वरको राज्यमा प्रवेश गर्नु दुईटै आँखासँग नरकमा फ्याँकिदिनु भन्दा उत्तम हो। नरकमा न त किरा नै मर्छ, न त आगो नै निभ्छ। उहाँ बताउँदै हुनुहुन्छ खुट्टाको बारेमा, हातको बारेमा र आँखाको बारेमा। यी तीनवटा चिजहरू हुन् जसद्वारा हामी पाप गर्दछौँ। हातले पाप गर्दछौँ, खुट्टाद्वारा जहाँ कहीँ जाँदछौँ, आँखाले सब कुछ हेर्दै पाप गर्दछौँ। बाँकी शरीरका अङ्गहरू पापमा पर्दछन् जब हामी पापलाई जग्गा दिँदछौँ। यदि हामी पश्चाताप गर्नमा चुक्यौँ भने यो अरू केही होइन, केवल घमण्ड हो। यो त केही होइन, केवल विद्रोह। हरेक विद्रोहको लागि दण्ड छ। मेरा प्रियहरू, कृपया ध्यान दिनुहोस्। अब प्रश्न यो छ, कहाँ यो नरक छ? म यसको बारेमा भन्न चाहन्छु। प्रश्न, नरक कुन चाहिँ ठाउँमा छ त? यहाँ मैले एउटा चाखलाग्दो परमेश्वरको वचन बाइबलमा पाएँ। त्यहाँ एउटा सुन्दर घटना घटेको छ जो चाहिँ अद्भुत छ। गिन्ती 16 त्यहाँ एउटा घटना छ जहाँ मानिसहरू जिउँदै नरकमा फ्याँकिएको। त्यहाँ एउटा शब्द छ, पृथ्वीले आफ्नो मुख बाए र तिनीहरूलाई निले। गिन्ती 16:30-32 तर यदि परमप्रभुले केही नयाँ कुरो गर्नुहुन्छ अनि भुइँले मुख खोलेर तिनीहरू र तिनीहरूका सबै चिजहरू सहित तिनीहरूलाई निलिदिए, किनभने तिमीहरू जान्दछौ कि तिनी मानिसहरूले परमप्रभुको अपमान गरे र उहाँलाई अति क्रोधित बनाए। म तपाईँहरूको बीचमा यस खण्डबाट केही चिजहरू व्याख्या गर्न चाहन्छु। परमेश्वरको हात उसमाथि भएकाले धेरै आश्चर्य र अद्भुत कामहरूले इजरायलीहरूलाई डोर्यायो। इजरायलीहरूलाई डोराउँदा उनको एउटा भाइ थियो जसको नाम कोरा।
उसले आफ्नो इच्छाले 250 मानिसहरूलाई एकट्ठा गर्यो र उसले मूसाको विरुद्ध विद्रोह सुरु गर्यो र उसले भन्यो कि तिमी नै परमेश्वरको मान्छे हो, तिमी यो हो त्यो हो, गलत हो यो हो भन्दै झगडा गर्दै विद्रोह गर्न सुरु गर्यो। यति धेरै बोल्यो कि मूसाको हृदय पनि दुख्यो। अन्तमा मूसा प्रार्थना गर्दै भन्यो, प्रभु, यी कस्ता मानिसहरू, किन यी मानिसहरू मेरो विरुद्धमा आउँदैछन्? तपाईँले भने जस्तै म गर्दैछु, किन यिनीहरूले ईर्ष्या गरिरहेछन्? र बाइबल यहाँ बताउँदछ परमेश्वरको क्रोध, परमेश्वरको रिस यस मानिसमाथि पर्यो, कोरा र उसँग भएका 250 मानिसहरू। र बाइबल बताउँदछ पृथ्वीले आफ्नो मुख खोल्यो, पृथ्वीको मुख खुल्यो र सबैलाई निगालिदियो। जिउँदै कोरा र उसका साथीहरू 250। म यहाँ चाहन्छु तपाईँ बुझ्नुहोस् किन पृथ्वीले आफ्नो मुख खोल्यो। त्यसको अर्थ मलाई पढ्न दिनुस्। पृथ्वीले तिनीहरूलाई निगालिदियो र तिनीहरू सबै तल झरे। खाल्डो भन्ने शब्द छ त्यहाँ छ। तब मूसाले यी कुराहरू भनिसके ती मानिसहरू उभिएको धरती फाट्यो। धरतीले आफ्नो मुख बाए जस्तै भएर तिनीहरू सबैलाई निल्यो। कोराहरूको सबै मानिसहरू, तिनीहरूको परिवारहरू अनि तिनीहरू भएको प्रत्येक चिजहरू धरतीभित्र भाँसियो। ती सबै मानिसहरू जिउँदै खाल्टाभित्र पुरिए। ती सबै मानिसहरूले आफ्नो बनाएका चिजहरू तिनीसँगै पुरिए अनि धरती बन्द भयो अनि तिनीहरू सम्पूर्ण रूपले अल्पिए। र मेरा साथीहरू, फेरि बाइबल भन्दछ ती मानिसहरूले मेरै विद्रोहमा पाप गरे। 38 पदमा यस्तो भन्दछ, मेरा साथीहरू यसलाई ध्यानपूर्वक हेर्नुहोस्। पापीहरू, एउटै शब्द, आफ्नै आत्मा। बुझ्नुभयो तपाईँले? यी मानिसहरूले आफ्नै आत्माको विरुद्धमा कार्य गरे, आफ्नै आत्मालाई दोषी तुल्याए र तिनीहरूकै आत्मा भाँसियो। पृथ्वीमा उनीहरू नष्ट भए। इजरायलीका सन्तानहरूको लागि एउटा चिन्ह बन्यो। हामी यसबाट बुझ्दछौँ कि त्यो नरक पृथ्वीभित्र छ। अरू धेरै रोचक कहानीहरू आउँदैछन्, ध्यान दिएर सुन्नुहोस्। नरक पृथ्वीभित्र छ साँच्चै। डिस्कभर म्यागजिनमा एउटा अर्को पनि कुरा छ। यो धार्मिक पत्रिका होइन, संसारिक हो। यो प्रश्न पृथ्वीको बीचमा के छ? जस्तै यो तस्बिरलाई हेर्नुहुन्छ, तपाईँ त्यो बीचको भाग देख्न सक्नुहुन्छ जो रातो कलरमा छ। रातो, धेरै रातो, पहेँलो, रातो रातो, कालो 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 पाउनुहुन्छ। माथि टुप्पोमा त्यहाँ एउटा घर छ, एउटा घर जहाँ हामी बसोबास गर्दछौँ। जसै हामी पृथ्वी भित्रभित्र जाँदछौँ, तपाईँ त्यहाँ तापक्रम बढ्दै गरेको पाउनुहुन्छ। कारण यो हो कि त्यहाँ एउटा रातो दिएको छ। त्यो रातो के हो? मैले तस्बिरमा देखाए जस्तै पृथ्वीका विभिन्न भागहरू तपाईँले पाउनुहुनेछ। कस्ता देखिरहेका छन्? इनर कोर, आउटर कोर, मेन्टल र क्रस्ट जो भित्र छन्। बाइबल साफ साफ बताउँदछ कि नर्क पृथ्वी भित्र नै छ। एफिसियो 4:9 पदमा पढौँ, के भन्छ? वहाँ माथि जानुभयो भन्दा के बुझ्न सकिन्छ? यसको अर्थ पहिले वहाँ तल पृथ्वीमा आउनुभयो। तपाईँ भन्नुहोला, तपाईँको व्याख्या पुरानो करारको जस्तै छ। नयाँ करारका वचनहरू के हुन् त? नयाँ नियमका वचनहरू। म नयाँ नियमका वचनहरू एफिसी 4:9 दिँदैछु। अहिले उहाँ माथि जानुभयो। यसको अर्थ के बुझिन्छ? यसको अर्थ उहाँ पहिले तल पृथ्वीमा आउनुभयो। पृथ्वीको तलको भाग भनेको के हो? त्यो भनेको त्यहाँ नरक छ, नरकको आगो। हामीले बुझ्यौँ कि नरक तल नै छ। धेरै चाखलाग्दो कुरा, पृथ्वीको माथिल्लो भाग चाहिँ 15 मिल मोटो छ। यहाँ वैज्ञानिक तथ्यहरू छन्। 15 मिल तल जानु पर्दछ आगोको ज्वालासम्म पुग्नको लागि। केवल 15 मिल। तर समुद्रको तल जमिनको सतह 1 मिल भन्दा पनि कम छ। मैले एउटा चाखलाग्दो कुरा पाएँ। जब हामी पढ्ने गर्छौँ, यस्तो वातावरण सम्बन्धी भाग पानीभित्र, समुद्रको पानीभित्र इकोसिस्टम रहन्छ
त्यो पृथ्वीको भन्दा बेग्लै हुन्छ। बुझ्नुभयो? यदि कोही पानी भित्रभित्र जान्छ भने तपाईँ पाउन सक्नुहुन्छ त्यहाँ एउटा जग्गा जहाँ सूरजको किरण आरपार हुँदैन। त्यो निश्चित जग्गालाई एउटा नाउँ दिएको छ पर्यावरण विज्ञानले अबिसल एरिया भनेर। धेरै आश्चर्यचकित यो अबिस वर्ड हामी यहाँ बाइबलमा पाउँदछौँ, जसको मतलब त्यहाँ सूरजको किरणै छैन र त्यहाँ किडाहरू र जीवहरू छन्, खुसीका साथ जीवित रहेका छन् जहाँ सूरजको किरणै पुग्दैन। यसबाट के बुझ्नुभयो? जब तपाईँ पृथ्वीको भित्र जानुहुन्छ अन्धकार भित्र छ। हामीले अन्धकारको बारेमा कुरा गरेका थियौँ, ठिक छ साथीहरू? बाइबलमा एबी वर्ड हिब्रू एबिसोस वर्डबाट ट्रान्सलेट गरिएको हो, जसको अर्थ चाहिँ बिना सतहको। अबिस भनेको बिना सतहको। यदि खाल्डो पाउनुभयो भने त्यहाँ सतह पनि हुने गर्छ। यदि बिना सतहको खाल्टो पाउनुभयो भने, यदि केही चिज गिराउनु भयो भने भित्र जान्छ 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 भने तल जाँदै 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 गर्छ भने के हो यो? यही एबिसको अर्थ बिना सतहको हुन्छ। किङ जेम्समा यस्तो भनिएको छ, गहिरो धरातल रहित खाडल। यसलाई म कोराको ग्रुपसँग जोड्न चाहन्छु। कोरा र उसका साथीहरू पृथ्वीभित्र पसे र तिनीहरू डाइरेक्ट खाल्टोभित्रै गए। त्यो एबिस जहाँ कुनै अन्त नै छैन। विद्रोह गर्नेहरूको कस्तो दण्ड! परमेश्वरको विरुद्ध विद्रोह नगर्नुस्। कृपया नबन्नुस् म पापी होइन। पश्चाताप गर्नुस् र यीशुलाई पाउनुस्। त्यसपछि दया पाउनेछौँ। हामी यहाँ हुने छैनौँ। यिनीहरू सबै प्रमाणहरू हुन्। नरक छ भन्ने र अनन्तकालको न्याय पनि बाइबलमा र जो वैज्ञानिक प्रमाणहरू छन्। यदि तपाईँ परमेश्वरलाई नाइ भन्नुहुन्छ भने कसरी यो दण्डबाट मुक्ति पाउने? एनआइभी आरएसबीमा यस एबिस वर्डलाई पताल भनेर भनिएको छ। रोमी 10:7 मरेका मान्छेहरू आत्मा जसलाई नरकको आगोमा फ्याँकिन्छ त्यसलाई दोस्रो मृत्यु भनेर भनिन्छ। एबडोन अबिसको शासक प्रकाशित 9:11। शैतान एबिसको राजा। शैतान त्यो पताल कुण्डको राजा हो। आत्मा जो पतालको छेउछाउ शैतानको राज्यमा जाँदैछ, जो कष्ट दिनेवाला शासक हो। राम्रो मान्छे होइन, शैतान दुष्ट हो। र हाम्रो आत्मा बिना कारण शैतानको राज्यमा नरक त्यहाँ जाँदैछ। परमेश्वरको राज्य जहाँ खुसी र आनन्द छ त्यहाँ होइन। कष्ट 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 भोग्दैछ। कहिलेसम्म? त्यहाँ कहिल्यै अन्त्य छैन। मेरा साथीहरू, यस बारेमा सोच्नुस्। एबडोन पतालको राजा हो। त्यहाँबाट प्रकाशित वाक्यको पशु आउनेछ, जो प्रकाशित 11:7 छ। त्यो अबिसको पशु अन्तिम दिनको विनाशको सामना गर्नेछ। प्रकाश 17:8 शैतानलाई 1000 वर्षसम्म बाँधिनेछ। प्रकाश 20:1-3 एक अर्को शब्द छ जसलाई सियोल भन्दछन्। सियोल एक अर्को शब्द हो जो नरकलाई दर्शाउँदछ। सियोल हिब्रू वर्ड हो जसलाई मुख्य भाषाको मुख्य नामबाट लिएको छ। पुरानो नियममा सियोल शब्दको अर्थ पृथ्वीको भित्र भएको भागलाई जनाइएको हो। तलको भाग निचे ल्याउनु, यसलाई 20 चोटि प्रयोग गरिएको छ सियोलको सट्टामा। सियोल शब्दको प्रयोग जहाँ कहीँ भएको छ, यसको अर्थ हो तल ल्याउनु, पृथ्वीको गहिराईमा। सियोलको गहिराई 6 बार बाइबलमा प्रयोग गरिएको छ। व्यवस्था 32:22, भजन संहिता 86:13, हितोपदेश 9:18, हितोपदेश 15:24, यशाया 7:11, यशाया 14:15। 4 चोटि सियोललाई स्वर्गभन्दा टाढाको जग्गा जनाइएको छ, दूरको स्थान। याद गर्नुहोस्, अब्राहम धनी मानिसलाई भन्दैछ्यो, ठुलो खाडल। कोही पनि नर्कबाट स्वर्ग जाँदैन, न त कोही स्वर्गबाट नर्क जान सक्छ। स्वर्गबाट टाढाको स्थान अयुब 11:8, भजन संहिता 139:8, यशाया 7:11।
आमोस 9:2 सियोन त्यो खाल्डोको तुलनामा बराबर छ। अयुब 17:13-14, अयुब 33:16, भजन संहिता 33, भजन संहिता 88 3-4, हितोपदेश 1:12, यसैया 14:15, यसैया 38:18, इजिकियल 31:14-17। त्यो शब्द खाल्डो तुलनामा सियोनको बराबर छ। 9 चोटि मृत्युको बराबर छ। सियोल शब्द मृत्युको बराबर छ। दोस्रो सामुएल 22:6, भजन संहिता 18:4 र 5, भजन संहिता 49:14, भजन संहिता 79:48, भजन संहिता 116:3, हितोपदेश 5:5, यसैया 28:15, यसैया 28:18, होशे 13:14, हबकुक 2:5। सियोललाई एउटा बाढीको रूपमा दर्शाइएको छ, जल र छाल, योना 2:2-6। कहिलेकाहीँ सियोललाई शिकारीको रूपमा, शिकारको लागि जो जाल बिछाउँछ, डोरीले बाँधेर जीवनदेखि मृत्युतर्फ खिच्नु। दोस्रो सामुएल 22:6, अयुब 24:9, भजन संहिता 106:3। सियोन बन्दीगृह जस्तै हो जहाँबाट फर्किन सकिन्न। अयुब 7:9, अयुब 10:21, अयुब 16:22, अयुब 21:13, भजन संहिता 49:14, यसैया 38:10। मान्छेहरू सियोलमा जिउँदै जान सक्छन्। गिन्ती 16:13, गिन्ती 16:33, भजन संहिता 55:15, हितोपदेश 1:12। मेरा भाइ बहिनीहरू, म तपाईँहरूलाई यी वचनहरू दिइरहेको थिएँ धेरै शब्दहरूको लागि जो बराबरीका सन्दर्भमा छन् र जसको अर्थ बुझ्नुभयो। हामीले बुझ्यौँ कि त्यहाँ एउटा अर्को दुनियाँ पनि छ र त्यो संसार सियोलको रूपमा, नरकको रूपमा र पतालको रूपमा वर्णन गरिएको छ। त्यो चाहिँ धरातल रहित खाल्डो हो, जलिरहने जग्गा। यी सारा चिजहरू साँच्चै नै हुन्, किनभने यीशु ख्रीष्टले भन्नुभएको छ। म अहिले यहाँ केही विश्लेषणहरूमा जाँदैछु। अहिलेसम्म हामी भनिरहेका थियौँ कि त्यहाँ नरक छ, त्यो चाहिँ पृथ्वीको भित्र छ। यदि पृथ्वी भित्र छ भने त्यहाँ हामी पाउँछौँ आगोको ज्वाला छ भन्ने। के त्यहाँ केही प्रमाणहरू छ आगो जमिन मुनिबाट बाहिर निस्किरहेको छ जो हामी देख्न सक्छौँ? कसरी हामी बुझ्न सक्छौँ? हाम्रो स्कुलको पठन पाठनमा हामी सबैले ज्वालामुखीको बारेमा पढेकै होला। केही समय पहिले जब म यसको बारेमा सोचिरहेको थिएँ, परमेश्वरले त्यो देखाउनु भयो। ज्वालामुखीलाई हेर तिमी बुझ्नेछौ। त्यहाँ नरकको अस्तित्व र परमेश्वरको प्रेम र दयाको बारेमा। आउनुहोस् हामी हेरौँ यो ज्वालामुखी के रहेछ त। ज्वालामुखी पृथ्वीको भित्र, धेरै भित्रको सतहदेखि नै सतहसम्म फुटेर आउने गर्दछ। मलाई यो व्याख्या गर्नलाई केही उदाहरणहरू दिनु पर्दछ। जब हामी ज्वालामुखीको तस्बिर हेर्छौँ, ज्वालामुखी आगोको ज्वालालाई उल्टी गर्दैछ। त्यो आगोको ज्वाला पृथ्वी भित्रबाट उल्टी गरे जस्तै फ्याँकिरहेछ। धेरै टाढासम्म सबै चिज नष्ट गरिरहेछ। जब माउन्ट सेन्ट हेलन पहाड फुट्यो, मई 1918 यसलाई यसरी वर्णन गरिएको छ, नरक पृथ्वीको सतहमा। मानिसले भने नरक पृथ्वीको सतहमा। भल्क्यानो अर्थ अवेकिङ किताबमा पृष्ठ 91 ज्वालामुखी फुट्नु भनेको नरकमा जानु जस्तै हो। हजारौं वर्ष पहिले जो बाइबलमा नरकको बारेमा वर्णन गरिएको छ, ती सबै यहाँ मिल्दछन्, जो वैज्ञानिकहरूले पत्ता लगाउन सके। अहिले वैज्ञानिकहरूले पत्ता लगाएका कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। केही ज्वालामुखीका भिडियोहरू र तस्बिरहरू, धेरै मात्रामा लाभाहरू बाहिर निस्केको, धेरै मात्रामा आगोका ज्वालाहरू र आगो। कहीँ कहीँ तपाईँ यो पाउन सक्नुहुन्छ। यो चाहिँ नरकको झ्याल जस्तै जेसुकै यहाँ पर्दछ, ती सबै सोच्नुहोस् नष्ट नै भइसके, खतम भइसके, नष्ट नै भइसके। तपाईँ तस्बिरमा यो हेर्न सक्नुहुन्छ, ज्वालामुखीको खरानी, त्यो लाभा अनि ती सबै चिजहरू
ती कणहरू जो भित्रबाट आइरहेका छन् ती नदी झैँ बग्दछन्, आगो नदी झैँ बगिरहेछ। मेरा प्रिय भाइ बहिनीहरू, तपाईँ तुरुन्त बुझ्न सक्नुहुन्छ त्यहाँ आगो छ। धेरै चिजहरू पृथ्वीभित्र छन् जो धेरै तापक्रममा छन्। क्यास्पर फ्युसर एक प्रसिद्ध वैज्ञानिक जसले अनुसन्धान गरेर ज्वालामुखी फुट्नेलाई फिल्माएका छन्। हेटलाफेल डरलाग्दा चिजहरू आफ्नो अनुसन्धान पत्रमा लेखेका छन्। त्यहाँ एउटा मान्छे छ जसको नाउँ क्यास्पर फ्युसर हो र उहाँ भन्नुहुन्छ त्यो डरलाग्दो चिल्लाहट, रुवाई र दाँत टोकाइ सुन्न सक्यौं धेरै टाढा टाढाबाट जब यो ज्वालामुखी फुट्दछ। यो के हो? जब भल्क्यानो फुट्दछ त्यहाँ लाभा, धुवाँ, आगो र खरानी हुने गर्दछ। तर यो मान्छेले यहाँ जसले यो पत्ता लगायो त्यहाँ डरलाग्दो कोलाहल, रुवाई र दाँत टोकाइ कसले गर्ला त्यो? यो चाहिँ ती मनुष्यहरूका आवाजहरू हुन् जो पहिले नै नरकमा पुगिसके। मैले भने यो विश्रामको जग्गा होइन, कदाचित होइन। पुरै जीवनकालमा अनन्तका लागि मानिसहरूले दुःखमा, कष्टमा, दाँत टोकाइमा मेरो परमेश्वर हामी कहिल्यै सोच्न सक्दैनौँ। यो जब ज्वालामुखी जो आगोको ज्वाला र यस्ता चिजहरू उल्टी गर्दछ, यस्तो लाग्छ कि नरकको झ्यालहरू खुले जस्तो र नरकमा पढेका मानिसहरूको आवाज सुनिने गर्दछ। क्यास्पर फ्युसर एक वैज्ञानिक हुन् जसले यो भनेका छन्। उहाँ एक साइन्टिस्ट हो। यी मैले भनेका कुराहरू होइनन्, यी प्रकाशित भएका कुराहरू हुन्। उहाँ भन्नुहुन्छ हेक्लाफेलको अथाह कुण्ड पतालबाट, नरकबाट विभिन्न किसिमका आवाजहरू बाहिर आइरहेका छन्, कष्टमा परेका आवाजहरू। यी आवाजहरू धेरै दूर दूरसम्म पनि सुनिन सकिन्छ। पहाडबाट पनि यस्ता रुने, चिल्लाउने, कराउने आवाजहरू सुनिन सकिन्छ। हेरल्डर सेक्रेडसन मेल्टिङ द अर्थ यस किताबको पृष्ठ नम्बर 73 मा यस्तो भनिएको छ, तिनीहरूले भने मानिसका आवाजहरू सुनिन्छन् जब ज्वालामुखी फुट्दछ। कसरी? अविश्वसनीय। हामीले हाम्रो स्कुलमा केवल ज्वालामुखी भनेर पढेका थियौं, त्यति मात्रै। तर वर्तमान स्रोतहरू यो बताउँदछन् र बताउँछन् यहाँ मान्छेका आवाजहरू धेरै धेरै टाढोबाट। मेरा प्रिय भाइ बहिनीहरू, यदि यो साँचो हुन्थेन भने यो कहिल्यै पनि प्रकाशित हुने थिएन। अब बाइबलमा हेर्नुहोस् र यी दुईटैलाई एकै ठाउँमा मिलाएर दाँजेर हेर्ने गर्नुहोस्। यो भनेको वैज्ञानिक तथ्यहरू साधारण होइनन्। बाइबलीय अनुसन्धान र तथ्यहरू महत्त्वपूर्ण हुन्। परमेश्वरले पहिले नै भनेका थिए र वैज्ञानिकहरूले खोजी निकाले, त्यति मात्रै। भाइ बहिनीहरू, यो के अनुसन्धान मात्रै हो? के तपाईँ सोच्नुहुन्छ मेरो शिक्षा केवल छोटो जानकारी मात्र हो, तपाईँको जीवनसँग सम्बन्धित छैन? यो तपाईँकै जीवनसँग सम्बन्धित छ। किनभने कसलाई थाहा छ यो गन्तव्य तपाईँको नै हो। यदि पश्चाताप गरेर प्रभुलाई ग्रहण गरेनौ भने साथीहरू सावधान हुनुहोस्। मर्कुस 9:47 मा यीशु यस्तो भन्नुहुन्छ, किडाहरू, त्यहाँ किडाहरू कहिले मर्ने छैनन्, न त आगो नै निभ्ने छ। के पुरानो करारले कहीँ किडाहरूको बारेमा कुरा गरेको छ र केवल नयाँ नियममा मात्रै? यसैया 66:22-24 सम्म पढ्नुभयो भने त्यहाँ एउटा चाखलाग्दो कुरो छ। म नयाँ पृथ्वी बनाउने छु अनि सदा सदा रहने नयाँ आकाश र नयाँ पृथ्वी बनाउने छु। यसै प्रकारले तिमीहरूका नाउँहरू र तिमीहरूका नानीहरू सदा सर्वदा मसँग हुनेछन्। सारा मानिसहरू प्रत्येक आराधनाको दिनमा म कहाँ उपासना गर्न आउनेछन्। तिमीहरू प्रत्येक विश्रामको दिन र प्रत्येक महिनाको प्रथममा दिन आउनेछन्, परमप्रभु भन्नुहुन्छ। ती मानिसहरू मेरो पवित्र सहरमा बस्नेछन् अनि यदि तिनीहरू बाहिर गए भने तिनीहरूले मृत शरीरहरू देख्नेछन्। जसले मेरो विरुद्धमा पाप गरेका छन् तिनीहरूका शरीरमा किराहरू लाग्ने छन्। आगोले ती शरीरहरू जलाउने छन्, त्यो आगो कहिले निम्ने छैन। ध्यान दिनुहोस्, र किराहरू कहिले मर्ने छैनन्। यहाँ बाइबलको पुरानो नियममा ध्यान दिनुहोस्। यसैयाको किताबमा
66 अध्यायमा त्यहाँ किराहरू कहिल्यै मर्ने छैनन्, न त त्यहाँ आगो नै निभ्ने छ। के मर्कुस 9 मा पढ्नु भएन र? त्यहाँ कहिल्यै किराहरू मर्ने छैनन्, न त आगो नै निभ्ने छ। जो चाहिँ पुरानो नियममा छ त्यही नै यहाँ आएर यीशु हामीलाई भन्दै हुनुहुन्छ। कस्तो साँचो र सत्य परमेश्वरको वचनको शिक्षा छ। म अहिले केही वैज्ञानिक तथ्यहरू भन्दैछु। वैज्ञानिकहरूले अहिले समुद्री सतहमा एउटा ठूलो दरार पाएका छन् र त्यहाँबाट आगो निस्किँदैछ। हो, यस्तो पनि हुन्छ र? पानीभित्र ज्वालामुखी, के तपाईँलाई थाहा छ जहाँबाट आगो निस्किँदैछ त्यसको चारैतर्फ के पाए? 8 फुट लामो किरा यो दुनियाँमा कहीँ पनि मिल्दैन। एउटा किताब डीप सी जोसेफ भ्यालेसद्वारा लेखिएको पेज नम्बर 39 को पृष्ठमा एक लेख छ। यहाँ यस्तो भनिएको छ, यस्तो लाग्छ कि अनौठो समुद्री जीव देखिएको छ जो रिप्टिया हो। यहाँ तस्बिरमा हेर्नुहोस्, त्यो भयानक किरा जो 8 फिट लामो छ, त्यो किरा चाहिँ त्यही समुद्री सतहमा मात्र पाइन्छ। त्यही मात्र भेटाए। जोसेफ भ्यालेस, त्यो किताब डीप सी, त्यो समुद्री सतहको आगो, त्यो समुद्री सतहमा तिनीहरूले 8 फिट लामो किरा पाए। यस्तो ट्युबवर्म्स जसलाई रिप्टिया भनिन्छ, यी किराहरू त्यहाँ जीवित रहन सक्छन्। जहाँ सूरजको किरण पुग्न सक्दैन त्यहाँ पनि जीवित छन्। त्यहाँ हाइड्रोजन सल्फाइड छ जहाँ जीवित रहन सक्छ। र त्यहाँ मेटाबोलिक प्रोसेस भइरहेको छ। केमिकल कम्पाउन्डको कारणले गर्दा तिनीहरू जीवित रहेका छन्। त्यो एउटा कम्पाउन्ड चाहिँ हाइड्रोजन सल्फाइड हो। फेरि कसरी त्यहाँ सल्फर आयो? म रसायनको व्यक्ति हुँ। मैले रसायन पढेँ र म रसायनमा पिएचडी गरेँ र मेरो हृदय यी कुराहरूमा छ। हाइड्रोजन सल्फाइड, त्यहाँ गन्धकहरू छन्। त्यहाँ कसरी गन्धक पाइयो? समुद्रीको सतहभित्र। त्यसको मतलब पृथ्वीको भित्र गन्धक छ। र किरा जो त्यहाँ भेटिए, ती किराहरू त्यो आगोको बीचमा आरामसँग जीवित रहन सकेका छन्। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, आगो चाहिँ निक्लिँदैछ। वैज्ञानिकहरू भन्दछन् यो आगो समुद्र भित्रबाट हो। यहाँ आगोको ज्वाला कसरी निस्कियो? कसरी आगोको ज्वाला यहाँ देखियो? यदि भित्र आगो हुन्थेन भने कसरी त्यो ज्वाला बाहिर निस्किन्थ्यो होला? त्यहाँ समुद्रको पानीभित्र कसरी ज्वाला निस्किँदैछ? कसरी यो निस्किँदैछ? यो आगोमा तपाईँले किराहरू भेटाउनुहुन्छ। के त्यहाँ जीवित रहन सक्छन्? हो मेरा साथीहरू, तिनीहरू त्यहाँ बाँच्न सक्छन्। यी वैज्ञानिक तथ्यहरू हुन्। यो लेख एक बहुचर्चित पत्रिका जसको नाउँ अमेना शास्त्रीय हो। मलाई थाहा भयो कि आजकल यो पत्रिका प्रकाशित हुँदैन। त्यहाँ डाक्टर आशा खाउ गरेको एउटा मानिस थियो। उहाँ एक नास्तिक हुनुहुन्थ्यो र उहाँ परमेश्वरमा विश्वास गर्नुहुन्थेन। आज पनि साइबेरियामा त्यो जग्गा छ जहाँ आशा खो र उसका साथीहरू जो भूगोल शास्त्रीहरू थिए त्यो जग्गालाई खनेर तेल निकाल्न चाहन्थे र उनीहरू भित्र खन्दै गए। खोज्दै जाँदा एक जग्गामा यस्तो भयो, उनीहरूको खन्नेवाला मसिन जब भित्र गयो बिना केही घर्षणले घुम्दै रह। जब त्यो जमिनभित्र गयो, जब त्यो मसिन जमिन खन्दै जाँदाखेरि भित्र गइसकेपछि कहिले ढिलो चल्छ कहिले छिटो चल्छ। यस्तो गर्ने क्रममा एक यस्तो जग्गामा पुग्यो जहाँ मसिन घुम्न थाल्यो। यसको मतलब त्यहाँ ठुलो खाडल थियो। जब मसिन खाली जग्गामा जोरले घुम्न थाल्यो तब तिनीहरू सोच्न लागे कि के भइरहेको छ भन्ने, र उनीहरूले त्यहाँ जान्नलाई माइक्रोफोन पठाए। यदि तपाईँ यसको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने इन्टरनेटमा खोज्नुहोस्। जब उनीहरू पत्ता लगाउन खोजे कि त्यहाँ के रहेछ भन्ने कुरा, ती नास्तिकहरू यो देखेर अचम्मित भए र उसले भन्यो, नास्तिक भएकाले म बाइबल र स्वर्गमा विश्वास गर्दिन, वैज्ञानिक भएकाले म आज नर्कमा विश्वास गर्दछु। कारण यो हो कि त्यहाँ तिनीहरूले पीडाको, कष्टको, दुःखको आवाज सुने। जसरी कि कोही मान्छेहरू कष्टमा छन्, जसरी आगोबाट चिल्लाउँदैछ, वेदनाले भरिएका आवाजहरू आइरहेका थिए। आशाकोले छक्क पर्दै भने, म एक नास्तिक भएकाले परमेश्वर र बाइबलमा विश्वास गर्दिन तर नरकमा गर्छु। अरू धेरै भन्न जरुरी छैन। हामी खोज्दै जाँदाखेरि जो हामीले सुन्यौं, जो हामीले देख्यौं, जो हामीले महसुस गर्यौं, हामी नरकको ढोकासम्म खोज्दै पुग्यौं। उहाँ भन्नुहुन्छ
नरकको ढोकासम्मै। डाक्टर एसाको भन्नुहुन्छ, त्यो मसिन जब जोर जोरले घुम्न थाल्यो, हामी त्यस जग्गामा पुग्यौँ जहाँ पुरै खाली थियो। ताप नाप्ने यन्त्रले यो देखायो कि त्यहाँ एकदमै धेरै गर्मी थियो, 2000 फरेनहाइट, जो कि 1001 डिग्री सेन्टिग्रेड हुन्छ। हामीले माइक्रोफोन लोड गरेर भित्र पसायौँ प्लेट मुभमेन्टको बारेमा जान्नको लागि। भित्रबाट प्लेट मुभमेन्टको जग्गामा हामीले मान्छेहरू कष्टमा चिल्लाइरहेको आवाज सुन्यौँ। लगातार धेरै दिनसम्म यी मानिसहरू टेक्टोनिक प्लेटको भिन्नताको बारेमा खोज्दै हिँडे र उनीहरूले भने टेक्टोनिक प्लेटको बदलामा हामीले मानिसहरूका आवाज कष्टमा हुँदै चिल्लाइरहेका सुन्यौँ। हामीलाई यो लाग्यो कि यो आवाज हाम्रै मसिनहरूको हो भन्ने। जब हामीले राम्रोसँग सुन्यौँ तब हामीलाई लाग्यो कि यो आवाज हाम्रो मसिनको होइन। त्यो चिल्लाहट केवल एउटा मानिसको थिएन, त्यो चिल्लाहट धेरै मानिसहरूको थियो। I've got a clean copy of it now, and I warn you, this could scare you. Here's the email. Dear Art Bell, I just recently began listening to your radio show and could not believe it when you talked about the sounds from hell tonight. My uncle had told me this story a couple of years ago, and I didn't believe him. I've one of your listeners who discounted the story rather than newspaper fabricated account. The story about the digging of the hole and the hearing of the sounds from hell is very real. It did occur in Siberia. My uncle collected videos and audio tapes and so forth on the paranormal, supernatural. He passed away fairly recently, but he would have loved your show. Let me listen to one of the audio tapes that he had on the sounds from hell in Siberia, and I copied. He received his copy from a friend who worked at the BBC. It took me a while to find it tonight, but I was very hesitant to send you this, as the sound bothers me to listen to. I'd suggest that if you do play it on the program, warn listeners in advance so they may have the option of turning the radio off for 30 seconds while it plays. It has always haunted me. To those who discounted the Siberia sounds from Hell story, it is true, and I, for one, wish it wasn't. Rick, listening from Chicago. And so I submit now the cleaned, a better copy to you, and I warn you, what you are about to hear is very disturbing indeed. मेरा प्रियहरू, धेरै छिटो तपाईँ त्यो आवाजलाई सुन्नुहुनेछ। आमोस 9:2। यद्यपि तिनीहरूले पतालभित्र खरे तापनि तिनीहरू म कहाँ मेरो हातमा हुनेछन्, अनि यदि तिनीहरू स्वर्गमा चढे पनि म तिनीहरूलाई त्यहाँबाट तल झार्नेछु। उनीहरूले नल्कराई खोदे र आवाजहरू सुनिए। मेरा साथीहरू, यो वास्तविक जग्गा हो, कुनै क्यासेटको आवश्यकता पर्दैन हामीलाई बताउनको लागि। हामीलाई केही पनि यी प्रमाणहरू चाहिँदैन कि हामीलाई भन्नलाई त्यहाँ नरक छ भन्ने। तपाईँ यस प्रमाणहरूलाई विश्वास गर्नुस् या नगर्नुस्। कहिलेकाहीँ जब हामी वैज्ञानिक तथ्यहरू भन्छौँ, मानिसहरूले विश्वासै गर्दैनन्। उनीहरूका धेरै विचारहरू छन् कि कसरी हामी यसलाई विश्वास गरौँ। हामीलाई विश्वास गर्न गाह्रो हुन्छ होला मेरा भाइ बहिनीहरू। यो बाइबलमा साफ साफ लेखिएको छ, त्यसै कारण हामी विश्वास गर्दछौँ कि त्यहाँ नरक छ। परमेश्वरको वचन साँचो हो र यीशु ख्रीष्ट पनि। हामीलाई अरू कुनै प्रमाणहरू चाहिँदैन यो सम्झाउनलाई, तर परमेश्वरको वचन सबैभन्दा ठुलो प्रमाण हो।
यो सम्झाउनलाई कि त्यहाँ नरक छ भन्ने। भजन संग्रह 14:1 मूर्ख मानिसहरूले मात्र आफ्नो हृदयमा भन्दछन् ईश्वर छैन। मूर्ख मानिसहरूले अनैतिक र घिनलाग्दा कामहरू गर्दछन्, ती मध्ये एउटा पनि राम्रो काम गर्दैनन्। यदि तपाईँ भन्नुहुन्छ त्यहाँ नरक छैन, ईश्वर छैन भने बाइबल बताउँदछ कि हामी मूर्ख हौं। मूर्ख भन्ने गर्छ ईश्वर छैन। अब मेरो अर्को प्रश्न यो हो, म तपाईँलाई गन्धकको बारेमा भनिरहेको थिएँ जो त्यहाँ छ। यो चाखलाग्दो र सुन्दर कहानी हो। कसरी हामी त्यहाँ गन्धक पाउन सक्छौं? कसरी पाउन सक्छौं? किन त्यहाँ गन्धक मिल्दछ? ज्वालामुखी नरक जस्तै हो। नरक कोही पनि महसुस गर्न सक्छ। ज्वालामुखी फुटेपछि यसको गन्धक झरना समान बग्दछ, जसलाई हामी गन्धक भन्दछौं। यदि तपाईँले यसलाई बचाउन चाहनुभयो भने त्योभन्दा पहिले नै फुटिहाल्छ। भविष्यका सन्ततिहरूको लागि नयाँ भूगोल शास्त्रमा बताइएको छ। यसलाई जुलाई 22, 2002 मा बताइएको थियो। वैज्ञानिकहरू ज्वालामुखीको त्यो खरानीलाई देखिरहेका थिए, ती अवशेषहरूलाई, ती कर्णहरू जो छुटेका थिए। यो गन्धक जो ज्वालामुखी घरिघरि एउटा उल्टी गरे समान बाहिर फेकिरहेको हुन्छ, उल्टी जस्तै गरेर गन्धक छ त्यहाँ। मेरो विचारमा, मेरो आफ्नो विचारमा त्यहाँ जमिन मुनि गन्धकै गन्धक छ। धेरै धेरै गन्धक। गन्धक चाहिँ पहेँलो कलरको हुने गर्दछ। ज्वालामुखीको छेउछाउमा हामीहरू धेरै धेरै केही चिजहरू देख्ने गर्दछौँ, त्यो नै गन्धक हो। बाइबल घरिघरि यो गन्धकको विषयमा बताउँदैछ। यो गन्धक कहाँबाट आयो त? आउनुस् बाइबलमा हेरौँ। के तल गन्धकले भरिएको छ र? बाइबल यसबारेमा के भन्छ? आउनुस् हेरौँ। प्रकाशित 14:10 मा भन्दछ, उसले पोल्ने गन्धकद्वारा प्रचण्ड यातना पाउनुपर्छ। अयुब 18:21 मा भन्दछ, यो स्थान उनीहरूको हो जसले परमेश्वरलाई जान्दैनन्। 15 मा यस्तो भनिएको छ, गन्धक उसको घरभरि छरिनेछ। तपाईँलाई थाहा छ ब्रिमस्टोन कसलाई भन्छ? गन्धकलाई। तपाईँलाई थाहा छ कहाँ हामी यो गन्धक पाउँदछौँ? पृथ्वीभित्र मात्रै। प्रकाशित 21:8 मा भन्दछ, तर मानिसहरू जो कातर, अविश्वासी, घृणाजनक कार्य गर्ने, हत्यारा, व्यभिचारी, जादुवाला, मूर्तिपूजक अनि झुम्मै झुट बोल्नेहरू, तिनीहरूले गन्धकको अनि अग्निकुण्डमा ठाउँ पाउँछन्, जो दोस्रो मृत्यु हो। मेरा भाइ बहिनीहरू, तपाईँ पत्ता लगाउनुहोस्। प्रकाशित 21:8 मा भन्दछ गन्धकको बारेमा। र त्यो ज्वालामुखीमा तपाईँले देख्नुभयो गन्धकले भरिएका हावाहरू, सल्फर डाइअक्साइड, सल्फर ट्राइअक्साइड, जो चाहिँ विषालु ग्यासहरू हुन्। गन्धकका खरानीहरू, मोल्टन सल्फर पृथ्वीको भित्रबाट बाहिर आइरहेका छन्। देख्नुभयो पृथ्वीभित्रबाट ज्वालामुखी त्यसलाई उल्टी गर्दैछ। देख्नुभयो यहाँ दुईटा एउटै समान छन्। प्रकाशित 21:8 मा के भन्दछ? को जानेछ? विश्वासघाती, घृणित, हत्यारा, व्यभिचारी, जादुटोना, मूर्तिपूजा, झुट बोल्नेहरू त्यहाँ पर्नेछन्। बाइबल हामीलाई ठूलो तस्बिर देखाउँदछ। जो चीज त्यहाँबाट निस्किँदैछन्, बाइबल तिनै कुराहरूको बारेमा बताइरहेको छ। त्यो विषालु ग्यास जसलाई सल्फर डाइअक्साइड भन्दछौँ, त्यसको प्रतिदिनको गति भूगोल शास्त्रीको अनुसार 20,000 टनदेखि लिएर 1 करोड टनसम्म हुने गर्दछ, जो उसको श्रेणीय म्याग्मामा निर्धारित हुँदछ। एउटा ठूलो ज्वालामुखी विस्फोटन एउटा पहाड पिनाटिबोमा 15 जुन 1991 मा, जहाँबाट 3.5 घनामिटर म्याग्मा बाहिर निस्किएको थियो र यसका साथसाथै 20 करोड माफी टन सल्फर डाइअक्साइड पुरै वायुमण्डलमा मिसियो, जसको कारण सल्फर एलोसोल 5-6 डिग्री तापमानबाट माथि उड्दै उत्तरी गोलार्धमा गइपुग्यो। सल्फर एरोजोलबाट रासायनिक प्रतिक्रिया उत्पन्न भयो, जसले गर्दा त्यहाँको क्लोरिन स्तर धेरै बढ्यो। और यसबाट जो मनुष्यद्वारा भएको प्रदूषण CFC, जसले गर्दा ओजन तह बिग्रियो र ओजन तहको लेभल धेरै तल गयो, जो कहिल्यै भएको थिएन। मेरा दाजुभाइ र मेरा दिदीबहिनीहरू, यो सल्फर ग्यासहरू धेरै विषालु ग्यासहरू हुन् जो ज्वालामुखीबाट निस्किँदैछन्। जस्तो प्रकाश 21:8 मा भनिएको छ त्यस्तै हुन्। गन्धक धेरै तापमानमा जलिरहेको छ। प्रयोगशालामा हाम्रा नानीहरूलाई थाहा छ कि उनीहरू एक चिजको प्रयोग गर्दछन् जसलाई गन्धक र तेजाब भनिन्छ। यी ग्यासहरू धेरै खतरनाक ग्यासहरू हुन्
यदि हाम्रो शरीरमा यी ग्यासहरू पढे भने पुरै शरीरलाई जलाएर राख बनाइदिँदछ। यो नै गन्धक हो। यो गन्धक यस्तो पदार्थ हो जसलाई चाहिँ हामी केहीको लागि प्रयोग गर्न सक्दैनौँ। र कस्तो लाग्ला जब एउटा आत्मालाई त्यो उम्लेको गन्धकमा हालिदियो भने। कति धेरै तापक्रम, 2000 फरेनहाइट तापक्रम त्यो नरकमा छ। त्यहाँ पीडा चाहिँ एक दिनको होइन, 2 दिनको होइन, 3 दिनको होइन, यो चाहिँ हजारौं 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 सालको लागि हो। केवल कल्पना गर्नुस् मेरा साथीहरू, कस्तो भयानक जग्गा होला यो। धेरै डरलाग्दो जग्गा यो मेरा भाइ बहिनीहरू। हामीलाई त्यहाँ जान नपरोस्। आतंकले त्यसलाई चारैतिरबाट पर्खिरहनेछ। त्रासले त्यसको बढ्दो प्रत्येक पाइलालाई पछ्याइरहनेछ। अयुब 18 मा दुष्ट मानिसलाई आफ्नो सुरक्षित घरबाट टाढै लैजानेछ। त्यसलाई आतंकका राजाहरू भेट्टाउनलाई त्यतितिरै डोराइनेछ, जसले आफ्नो घरमा केही पनि छोड्ने छैन। किनभने सबै जल्ने गन्धकहरू उसको घरभरि छरिनेछ। मानिसहरूले त्यसलाई त्यहाँको संसारको प्रकाशबाट अन्धकारमा खेद्नेछन्। प्रकाशित 14:10। त्यस मानिसले परमेश्वरको क्रोधको दाख रस पिउनेछ। परमेश्वरको प्यालाबाट कडा दाख रस हालिएको छ। त्यो मानिसले पवित्र स्वर्गदूतहरू अनि परमेश्वरको थुमाको अघि पोल्ने गन्धकद्वारा प्रचण्ड ताडना पाउनेछ। निश्चय नै यो ठाउँ त्यो हो जो मानिसहरूले परमेश्वरलाई जान्दैनन्। जसले परमेश्वरलाई चिनेको छैन तिनीहरूको जग्गा यस्तै हुन्छ। कसैले यस्तो नभनुन्, मलाई सृष्टि गर्ने सृष्टिकर्ता कहाँ हुनुहुन्छ, जसले रातिमा गीत गाउन लगाउनुहुन्छ र पशुहरू भन्दा पनि धेरै ज्ञान दिनुहुन्छ। जोबको किताब बाइबलमा सबैभन्दा पुरानो किताब हो जो 3000 साल पहिले लेखिएको थियो, तर पनि उसलाई थाहा थियो जो आज वैज्ञानिकहरूलाई थाहा छैन। पृथ्वीभित्र गन्धक थियो भन्ने मेरा भाइ बहिनीहरू। हिब्रू 9:27 ले भन्दछ, सबैले एकपल्ट मर्नै पर्छ, मरेपछि उसको न्याय हुन्छ। साथीहरू, जो मान्छेहरू नरक जान्छन् उनीहरूको सूची बाइबल दिँदछ। म यो चाहन्छु तपाईँ र म त्यो लिस्टमा पर्ने छैन। पहिलो कोरिन्थी 6:9 मा यस्तो भन्दछ, के तिमीहरू जान्दैनौ कि दुष्ट मानिसहरू परमेश्वरको राज्यमा पस्ने छैनन्? धोका नखाओ, न त व्यभिचारी, न त मूर्ति पूजक, न त परस्त्रीगामी, न त लुच्चापन, न त पुरुषगामी जो पुरुषहरूको सँग सम्बन्ध राख्छ, जसलाई हामी होमोसेक्सुअल भन्दछौँ, न त चोर, न त लोभी, न त पियक्कड, न त गाली दिनेवाला, न त दुष्टहरू स्वर्गमा जानेछन्। अघि तिमीहरू पनि यस्तै थियो, तर अब तिमीहरू धोइएका छौ, पवित्र बनाइएका छौ, अनि हाम्रा प्रभु यीशु ख्रीष्टको नाउँमा अनि हाम्रा परमेश्वरको आत्माद्वारा तिमीहरू परमेश्वरको निम्ति धर्मी बनाइएका छौ। मेरा भाइ बहिनीहरू, यो ठुलो सूची छ। यो खतरनाक छ। मानिसहरू जो यस्ता कामहरू गर्दछन् जसका पापहरू क्षमा भएका छैनन्, जो यीशुको रगतमा धोइएका छैनन्, जो पाप गरिरहेका छन्, न्यायको दिन परमेश्वरको अगाडि खडा हुनेछन् र तिनीहरू अबिस र सियोलमा जानेछन् र उस अथाह कुण्डमा जहाँ ब्रिमस्टोन गन्धक आगोमा जल्दैछ र त्यहाँ कष्ट नै कष्ट नै कष्ट नै कष्ट हुनेछ अनन्त कालको लागि। पहिलो कोरिन्थी 6:12 मा पौलुस भन्दछ, सबै कुरा मेरा निम्ति असल छन्, तर सबै कुरा फाइदाजनक छैनन्। म जे पनि गर्दछु स्वतन्त्र छु, तर म कुनैलाई आफ्नो मालिक हुन दिने छुइनँ। किन मानिसहरू नर्कमा गइरहेका छन्? यसैया 5:13 मा मेरा मानिसहरू पक्राउ पर्नेछन् अनि लगिनेछन्। किनभने तिनीहरूले मलाई राम्ररी चिनेनन्। तिनीहरू आफ्ना विलासी जीवनमा खुसी छन्, तर ती सबै महान मानिसहरूलाई भोकले प्यासले अत्यन्त सताइनेछ। बाइबल यहाँ प्यासको बारेमा बताउँदैछ। लुका 16:9 मा हामीले देख्यौं त्यो धनी मानिस भन्दैछ, म तिर्खाएको छु, मेरो तिर्खा मेटाउनको लागि लाजरसलाई पठाइदिनुस्। यसैया 5:13 मा बाइबल भन्दछ, मानिसहरू प्यासले सताइरहेका छन्। यसको अर्थ हो उनीहरू नरकमा परे। तब तिनीहरू मर्नेछन् र पतालमा जानेछन्। सियोनले तिनीहरूले धेरै धेरै मानिसहरूलाई भेट्नेछन्। चिहानले आफ्नो मुख उगारेर बसेको छ अनि सबै मानिसहरू यसभित्र जानेछन्। यसैयाको किताब 15:14 मा भन्छ, गलातीको 5:19 मा यसरी भन्छ, र हाम्रा पापपूर्ण स्वभावहरू यी हुन्, यौन पाप, अशुद्धता, अनैतिकता, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थ, लुट, गुटबन्दी, डाहा, मदपान, मोजमज्जा
र यस्तै अरूहरू। यी सबै अभ्यासहरू हुन् जो मानिसहरू गर्ने गर्छन्। मैले पहिले पनि चेतावनी दिँदै आएको छु र अहिले पनि दिन्छु, जसले यस्ता कार्यहरू गर्छन् ती परमेश्वरको राज्यमा जाने छैनन्। बाइबलले खुलेर बताएको छ मेरा प्रिय, त्यहाँ कुनै जग्गा छैन यदि हामीले मुक्तिलाई नकारेर यी सारा कुराहरूको पछाडि लाग्यौँ भने। प्रभु यीशु कहाँ, जहाँ हामी सबैले एक दिन जानै पर्दछ। के तपाईँ यी सारा कुराहरूले बाँधिनु भएको छ र? मत्ती 7:13 यस्तो लेखिएको छ, साँघुरो ढोकाबाट भित्र पस जसले स्वर्गतिर पुर्याउँदछ। नर्कमा जाने बाटो एकदमै सजिलो छ अनि ढोका पनि फराकिलो छ, धेरै मानिसहरू त्यसबाट भित्र पस्दछन्। यीशुले भन्नुभयो धेरै मानिसहरू भित्र जाने कोसिस गर्नेछन्, उनीहरूलाई फराकिलो बाटो चाहियो। धेरै मानिसहरू पाप गर्दैछन्। रक्सीका दुकानहरू, फिल्म हलहरू, नाइट क्लबहरू, जुवा खेल्ने दुकानहरू, के छैन यस संसारमा? कति मानिसहरू जाँदैछन्। यदि हामीले मानिसहरूलाई प्रार्थनामा बोलायो भने कति मान्छेहरू आउँछन् मेरा भाइ बहिनीहरू? कृपया यस बारेमा सोच्नुहोस्। चौडो बाटो जो विनाशमा पुर्याउँछ, तर साँघुरो बाटो जीवनमा पुर्याउँछ। जीवनको बाटोमा लाने ढोका साँघुरो हुन्छ अनि बाटो अति कठिन छ। केवल केही मानिसहरूले मात्र त्यो बाटो पाउँदछन्। के तपाईँ त्यो मानिस बन्न सक्नुहुन्छ जो त्यो पाउँछ? मेरा प्रिय साथीहरू, तिमीहरूले सधैँ भनेको कुरा मानेका छौ। जब म तिमीहरूसित थिएँ, तिमीहरू परमेश्वरको आज्ञाकारी थियौ। यो झन् महत्त्वपूर्ण कुरा हो कि अहिले मेरो अनुपस्थितिमा पनि तिमीहरूले परमेश्वरको आज्ञा मान, आफ्नो मुक्तिको कोसिस गर, परमेश्वरको डर र आदर गरेर यसो गर। परमेश्वरले तपाईलाई बचाउनु भएको छ मेरा प्रियहरू, यदि तपाईले मुक्ति पाउनु भएको छ भने। त्यसैले डर र भयका साथ प्रतिदिन आफ्नो जीवन जिउने गर। सत्यको ज्ञान पाएपछि हामीले जानी जानी पाप गर्न छोडेनौँ भने ती पापहरू पखाल्ने कुनै बलिदान हुने छैन। यदि हामी सधैँ पाप कर्ममा लागिरह्यौँ भने हामीले एउटा भयङ्कर निर्णय र भयङ्कर अग्निलाई पर्खिरहनु पर्छ, जसले परमेश्वरको विरोधमा भएकाहरूलाई नष्ट गर्नेछ। प्रकाशित वाक्य 21:8 भनिएको छ, तर मानिसहरू जो कतार, अविश्वासी, घृणाजनक कार्य गर्नेहरू, हत्यारा, व्यभिचारी, जादुवाला, मूर्तिपूजक अनि जम्मै झुट बोल्नेहरू छन्, तिनीहरूले गन्धकको अग्निकुण्डमा ठाउँ पाउँछन्। यो दोस्रो मृत्यु हो। सबैसित शान्तिपूर्वक बस्ने कोसिस गर अनि पापदेखि मुक्ति जीवन बिताऊ। यदि कसैको जीवन पवित्र छैन भने उसले प्रभुलाई देख्ने छैन। ईश्वरको भय मान प्रियहरू, मानिसहरूदेखि नडराऊ। तिनीहरूले तिम्रो शरीरलाई मार्नेछन्, तिनीहरूले तिम्रो आत्मालाई मार्न सक्ने छैनन्। तिमीहरू त्यससँग डराउनु पर्नेछ जसले तिम्रो शरीर र आत्मालाई नरकमा लैजान्छन्। उहाँले शरीर र आत्मालाई नरकमा पठाउन सक्नुहुन्छ। उपदेशक 9:4। प्रत्येक जीवित मानिसले विश्वास गर्दछ कि एउटा मरेको सिंहभन्दा जिउँदो कुकुर असल हो। तपाईँ आज जीवित हुनुहुन्छ, तपाईँ त्यो मरेको मान्छेभन्दा उत्तम हुनुहुन्छ जो गइसक्यो। निर्णय लिनुस्। उपदेशक 12:1 भन्छ, सानै उमेरदेखि आफ्ना सृष्टिकर्ताको स्मरण गर, बुढेसकाल आउन अघि समयमा नै सम्झ। उमेर ढलेपछि मेरो जीवन मैले खेर फाले भन्नु नपरोस्। आजको दिन उद्धारको दिन हो मेरा भाइ बहिनीहरू। आजको दिन हो, भोलि तपाईँको होइन। तपाईँलाई थाहा छैन भोलि के हुन्छ भन्ने। बाइबल बताउँदैछ आज नै किन पर्खिनुहुन्छ मेरा भाइ बहिनीहरू। म एउटा जानकारीको साथै खत्म गर्नेछु। मूर्तिपूजा, मद्यपान, धूम्रपान, जादुटोना, गाली, नराम्रो शब्दको प्रयोग, अश्लील तस्विरहरू हेर्नु, धेरै मानिसहरू आज यस पापको प्रभावमा छन्। यी सबै शैतानहरू देखाउँदैछ। आज युवाहरू, बिहे गरेकाहरू, कुँवाराहरू, उनीहरू अश्लील तस्विरहरू हेर्दछन्। इन्टरनेट राम्रो हो, तर अश्लील फिल्म हेर्नको लागि यसको प्रयोग राम्रो होइन। याद गर्नुहोस्, तपाईँ नरकतर्फ जाँदै हुनुहुन्छ। पश्चाताप गरेर प्रभुमा फर्क। अश्लील तस्विरहरू हेर्नु धेरै खतरनाक हो। यौन सम्बन्धको बारेमा सोच्नु, अनैतिक सम्बन्ध राख्नु, बिहेभन्दा पहिले सम्बन्ध राख्नु, बिहेभन्दा पहिले शारीरिक सम्बन्ध नराख्नुस्, यो अनैतिक सम्बन्ध हो। तर यसको अनुमति दिनुहुन्न। पत्नी छोडेर दुसरा कहाँ जानु, पत्नी छोडेर दुसरा कहाँ जानु, मोबाइलमा कुरा गर्नु र च्याट गर्नु, होटल, नाइट क्लब, बारमा जानु, दुसराको पत्नीमा आँखा गाड्नु, केटीहरूको पछाडि लाग्नु, प्रेम रहित दुष्टपन, साइबर सेक्स, डरलाग्दो फिल्महरू देख्नु, डरलाग्दो फिल्म,
शैतानले त्यही मान्छेलाई समाउँछ जो चाहिँ डरलाग्दो फिल्म हेर्दछ। र गीतहरू यो शैतानिक हो। दुसराको कुरा काट्नु, झुट बोल्नु, समयको दुरुपयोग गर्नु, परमेश्वरको पैसाको चोरी गर्नु। यदि तपाईँ परमेश्वरको दास हुनुहुन्छ भने सावधान हुनुहोस्। कसरी परमेश्वरको पैसा चलाउने भनेर अरूको न्याय गर्नु, यी सारा चिजहरूले हामीलाई पापको दास बनाउँदछ। प्रिय मित्रहरू, तिमीहरू स्वयंलाई दृढ तुल्याउनका लागि तिमीहरूका अति पवित्र विश्वासको उपयोग गर, पवित्र आत्मासित प्रार्थना गर। तिमीहरू स्वयंलाई परमेश्वरको प्रेममा राख। तिमीहरूलाई सदाबको निम्ति जीवन प्रदान गर्न उहाँका कृपासहित प्रभु यीशुको प्रतीक्षा गर। जो मानिसहरू सन्देह गर्दछन् तिनीहरूलाई दया देखाऊ। तिमीहरूले कोही मानिसहरूलाई बचाउन आवश्यक छ। तिमीहरू तिनीहरूलाई आगोबाट खोस, तर दुवै समाधान बन जब तिमी अन्य मानिसहरूलाई सहायता गर्दछौ। तिनीहरूका वस्त्रहरूलाई समेत घृणा गर जुन पापले फोहोर भएका छन्। हामी मरेपछि केवल 2टा ठाउँहरू छन् जानको लागि। बाइबलले बताउँछ हामीले के गर्नुपर्छ। रोमी 10:9 यदि तिमीहरूले यसो नै प्रभु हुनुहुन्छ भन्न मुख खोल्यौ भने, अनि यदि परमेश्वरले यीशुलाई मृत्युबाट बौराउनु भयो भन्ने कुरामा तिमीहरू विश्वास गर्छौ भने तिमीहरूको उद्धार हुनेछ। यूहन्ना 6:37 भन्दछ, जुन मानिसहरू पिताले मलाई दिनुहुन्छ म कहाँ आउनेछन्, म कहाँ जो आउँछन् म कसैलाई पनि फर्काउने छैन। व्यवस्था 11:26 आज म तिमीहरूलाई केही रोज्ने मौका दिँदैछु। तिमीहरूले श्राप र आशीर्वाद मध्ये एउटालाई रोज्न सक्छौ। आज मैले तिमीहरूलाई बताएको परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा सुनेर पालन गरे तिमीहरूले आशीर्वाद पाउनेछौ। तर परमप्रभु तिमीहरूका परमेश्वरले दिनुभएका आज्ञाहरू पालन गर्न अस्वीकार गरे तिमीहरूले श्राप पाउनेछौ। यसै कारण आज मैले बताएको तरिकामा जीवनयापन गर्न नछोड, अरू देवी देवताहरूलाई नपुज। तिमीहरूले परमप्रभुलाई चिन्छौ, अरू देवी देवताहरूलाई होइन। प्रियहरू, यीशुले भन्नुहुन्छ म तिम्रो लागि मरे र म तिमीलाई धेरै माया गर्छु। यीशु क्रुसमा मर्नुभयो। व्यवस्था 30:20 तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नै पर्छ र उहाँका आज्ञाहरू पालन गर्नै पर्छ। उहाँलाई कहिले नत्याग, किनकि परमप्रभु नै तिमीहरूका परमेश्वर हुनुहुन्छ। यो उद्धार चाहिँ कति ठुलो हो मेरा भाइ बहिनीहरू। परमेश्वरको प्रेम कति महान छ। हिब्रू 2:14 भन्छ, ती छोराछोरीहरू भौतिक शरीरमा छन् जो मानिसहरू हुन्, अनि यीशु पनि ती मानिसहरू जस्तै बन्नुभयो र तिनीहरू जस्तै स्वभाव बटुल्नुभयो। त्यसै कारण उहाँले मृत्युलाई अँगालेर त्यसलाई अर्थात् शैतानलाई नष्ट गर्नुभयो, जससित मर्ने शक्ति छ। जो मृत्युको डरमा थिए तिनीहरूलाई पापको दासत्वबाट बचाउनु भयो। मेरा साथीहरू, कोही कोही त यस्ता बहानाहरू बनाउँछन्, नाटकीय बहानाहरू। मसँग यी बहानाहरूको धेरै ठुलो लिस्ट छ। के तपाईँ जसलाई यस्ता बहानाहरू बनाउने आदत नै पडिसक्यो र परमेश्वरको प्रेमबाट भाग्ने र परमेश्वरको योजनाबाट भाग्ने? धेरैहरू भन्छन् मलाई सबै थाहा छ भनेर, मलाई केही शिक्षाको खाँचो छैन। स्वर्ग नरक र परमेश्वर यस्तै जे पनि, कोही मसीहहरू पनि सही छैनन्। साँच्चै ईश्वरले मानिसलाई देख्नु भनेर भनेको छैन। परमेश्वर भन्नुहुन्छ उहाँलाई देख, क्रिस्चियनहरूलाई होइन। कोही त यस्तो पनि भन्ने गर्दछन् म त क्रिस्चियनहरू भन्दा धेरै राम्रो छु, म चोरी गर्दैन, त्या गर्दैन। मेरा साथीहरू, हामी त जन्मैबाट पापी छौँ। कहिले बहाना नबनाउनुहोस्। कोही कोही यो सोच्ने गर्छन् तिनीहरूले ठुल्ठुला पापहरू गरेका छैनन् जस्तो मैले भने। कोही मानिसहरू यस्ता पनि भन्ने गर्दछन् यदि मैले परमेश्वरलाई ग्रहण गरे भने धेरै ठुलो समस्यामा हुनेछौँ। निर्णय तपाईँको। यदि तपाईँको शरीरबाट तपाईँको आत्मा निस्केर गयो भने कसैले तपाईँलाई बचाउन सक्दैन, स्वर्ग जानलाई होस् या नरकमा पढ्नलाई। यहाँ तपाईँको निर्णयको जरुरी छ। धेरैले भन्ने गर्दछन् कि यीशु उनीहरूलाई चाहिँदैन। म चाहिँ अहिले यीशुको बारेमा सोच्न सक्दिनँ, किनभने 60-70 वर्ष भएपछि म यसको बारेमा सोचौँला। धेरैले सोच्ने गर्दछन् कि यीशु एउटा राम्रो मानिस थियो। यीशु परमेश्वरको पुत्र हो भनेर विश्वास गर्दैनन्। न त उहाँ नै ईश्वर न त मुक्तिदाता भनेर केवल राम्रो मान्छे मान्छन्। धेरैले सोच्ने गर्छन् यो त केवल समयको बर्बादी मात्रै हो, किन यसमा ध्यान दिनु र? कोहीहरूमा समाजले निकालिदिन्छ भन्ने डर हुन्छ, परिवारले निकालिदिन्छ भन्ने, साथीहरू छुट्छ भन्ने यस्तै डरहरू। धेरैले सोच्छन् म ऊभन्दा त पवित्र छु। यो केवल घमण्ड हो, अरू केही होइन। धेरैहरू सोच्ने गर्छन् यो त केवल अनपढहरूको लागि मात्रै हो, पढे लेखेको लागि होइन, विद्वानहरूको लागि होइन, केवल अनपढहरूको लागि मात्रै हो। यो कति मूर्खताको कुरा हो। कोही त यस्तो सोच्ने गर्छन् कसैले पनि केही चिज भन्नु हुँदैन। धेरैले सोच्ने गर्छन् मसँग यस्तो कुरा नगर। यी मान्छेहरू
यिनीहरू न त पढाउन सकिने न त बुझाउन सकिनेहरू हुन्। ध्यान दिनुस्, तपाईँ यस्तो हुनुहुन्न। धेरैले सोच्ने गर्छन् तिनीहरूलाई सबै कुरा थाहा छ, सबै कुरा, मलाई सब कुरा थाहा छ। यिनीहरू नै हुन् जसलाई केही पनि थाहा छैन। धेरैहरू आफैलाई व्यस्त बताउँछन् यस्ता कुराहरूलाई सुन्नको लागि। हो, तिनीहरू साह्रै व्यस्त मानिसहरू। धेरैले सोच्ने गर्छन् यो केही होइन तर धर्मान्तरण मात्र हो। आफैलाई मूर्ख बनाउँदै हुनुहुन्छ। धेरै सोच्ने गर्छन् यो त केवल धार्मिक जनहरूको लागि मात्र हो, जो पास्टर, प्रचारकहरू, यस्तै मानिसहरूको लागि, साधारणको लागि होइन। यदि तपाईँ यस्तै सोच्नुहुन्छ भने तपाईँकै लागि मात्र हो। तपाईँकै लागि मात्र। धेरैहरू यो सोच्ने गर्छन् स्वर्ग जानेका धेरै तरिकाहरू छन्, धेरै बाटाहरू छन्, तर यस्तो होइन मेरा भाइहरू। त्यहाँ एउटै बाटो छ। यीशुले भन्नुभयो बाटो, सत्य र जीवन मै हुँ। यीशु तपाईँको हृदयको ढोका ढकढकाइरहनु भएको छ। यदि तपाईँले आफ्नो ढोका खोलेर यीशुलाई ग्रहण गर्नुभयो भने यीशुले भन्नुभयो उहाँ भित्र आउनुहुनेछ र तपाईँको हृदयमा बस्नुहुनेछ। उहाँ हमेसाको लागि तपाईँको हृदयमा राज गर्नुहुनेछ। यो समय हो, यही समय हो, यही समय हो। यदि यसलाई गुमाउनु भयो भने कसरी हामी यसबाट बच्ने? यदि यसलाई नै इन्कार गर्यौं भने, जसको बारेमा प्रभु यीशु ख्रीष्टले भन्नुभयो, जसले उनीहरूलाई सुन्नु भएको थियो उनीहरूले निश्चय गरे। परमेश्वरले पनि आश्चर्यकर्म, अद्भुत कार्यहरू, विभिन्न किसिमका चिन्हहरू, पवित्र आत्माका वरदानहरूले र अनेकौं कामहरूले यसको गवाही दिनुभयो। परमेश्वर भन्नुहुन्छ, ठिक समयमा मैले तिमीहरूलाई सुने अनि मुक्तिको दिनमा नै मैले तिमीहरूलाई सहायता गरे। म तिमीहरूलाई भन्दछु, ठिक समय अहिले नै हो, मुक्तिको दिन आज नै हो। त्यहाँ दुईटा आर जोडिएको छ। पहिलो आर चाहिँ स्वर्गमा आनन्दित मनाउनु परमेश्वरसँग, र दोस्रो आर चाहिँ सदाको लागि नरककालमा पीडा भोग्नु। एउटा निर्णयको लागि एउटा आर। प्रभुलाई पाऊ, आनन्द मनाऊ। प्रभुलाई नकार र पछुताऊ। प्रभुलाई पाऊ, स्वर्गमा आनन्द मनाऊ। प्रभुलाई नकार र पछुताऊ, नरकको आगोमा। यीशुलाई नकार्नु आफू आफैमा घमण्ड हुनु जस्तै हो। प्रभुमा विश्वास गर। बाइबलले भन्दछ तिमी र तिम्रो परिवार प्रभुमा बाँच्नेछ। कृपया एउटा बाइबल किन्नुहोस् र प्रतिदिन यसलाई पढ्नुहोस्। वचन पढ्दै गर्नुहोस्। बाइबल बताउँदछ कि अनन्त जीवन त्यहाँ छ। पश्चातापी हृदय लिएर प्रभु कहाँ जाऊ र प्रभुले तपाईँको सबै पाप क्षमा गर्नुहुनेछ। नम्र भएर प्रभु कहाँ घुट्ना टेक्दै प्रभुलाई भन्नुहोस्, प्रभु म पापी हुँ, कृपया मेरो हृदयमा आउनुहोस्। म आजबाट मेरा सारा पापहरूलाई म यही खत्म गर्दछु। मलाई नयाँ बनाउनुहोस्। किनभने बाइबल बताउँदछ यदि कोही प्रभुमा छ भने वो नयाँ सृष्टि हो। पुराना सबै चिजहरू धुलिसके र नयाँ भइसके। यीशुलाई बोलाउँदै हमेसाको लागि बास गर्न दिनुस्। यीशु तपाईँको हृदयको राजा बन्नुहुन्छ। तपाईँको जीवन चलाउने उहाँ नै हो। बाइबल पढ्नुहोस् र बाइबल अनुसार प्रतिदिन चल्नुहोस्। परमेश्वरलाई भन्नुहोस् कि राम्रो चर्च देखाओस् जहाँ आत्मिकी शिक्षा मिल्दछ र बाइबलमा विश्वास गर्ने चर्च जानुस् र सदस्यता लिनुहोस्। हर शनिबार हरेक दिन आराधनामा सामेल हुनुहोस्। पास्टरको शिक्षामा ध्यान दिनुहोस्। मार्गदर्शन पाउनुहोस् र उनीहरूले आत्मिक रूपमा बढ्नलाई सहायता गर्नेछन्। भक्तहरूको साथ आराधना गर्नुहोस्। एक दिन आउनेछ जुस दिन तपाईँको आँखा बन्द हुनेछ। त्यस दिनमा एक ठाउँबाट दोस्रो ठाउँमा लगिनेछ, अरू केही हुने छैन। हामी यस संसारलाई छोडेर माथि स्वर्गमा जानेछौँ। यो दुष्ट, यो पापी संसारलाई छोडेर, यो संसार जहाँ पाप, दुःख, बिमारी, सबै किसिमका घृणित चिजहरू, अशान्ति, झगडा, प्रेमरहित, रिस, डाहा, झगडा, ठकठाक, यी सबै चिजहरूलाई छोडेर हामी त्यस जग्गा जानेछौँ जहाँ यस्ता चिजहरू हुने छैनन्। एउटा राम्रो दुनियाँ। मेरा प्रियहरू, होइन भने हाम्रा पापहरूको लागि त्यहाँ धार्मिक न्याय हुनेछ, जो हाम्रो आत्मा अमर छ, नरकमा पठाइनेछ। कष्टको लागि किन त्यहाँ जाने? परमेश्वर हामी नरकको आगोमा गएको चाहनुहुन्न। परमेश्वर हामीलाई स्वर्गमा गएको चाहनुहुन्छ। उहाँ अनुरोध गर्दै हुनुहुन्छ, जसरी तपाईँले यो प्रोग्राम हेर्नुभयो, परमेश्वरले तपाईँसँग कुरा गर्नुभयो होला। कृपया तपाईँको हृदयलाई कठोर नपार्नुहोस् यीशुलाई ग्रहण गर्नलाई। तपाईँले स्वर्गमा स्वर्गदूतले गाएको सुन्न सक्नुहुनेछ। तिनीहरू कोही बनावट स्वर्गदूतहरू होइनन्, साँच्चीकै स्वर्गदूत परमेश्वरले बनाउनु भएको।
स्वर्गदूतहरू स्वर्गमा निरन्तर रूपमा परमपिताको आराधना गरिरहन्छन्। यी स्वर्गदूतहरूसँगै मिलेर परमेश्वरको आराधना सदा सदा सदाको लागि गरौँ। यीशु ख्रीष्ट आफ्नो मण्डलीलाई लिन आउनुहुनेछ। मत्ती 24:42 यस्तो भन्छ, यसकारण तयार बस, कति बेला तिमीहरूका प्रभु आउनुहुनेछ। तर म यो भन्छु, प्रभु यसै महिना, यसै हप्ता, आज नै आउनुहुनेछ।